मेरो उपस्थिति अलिक ढिलो भएकोमा क्षमा चाहन्छु किनभनेदेखि भर्खरै 15 मिनेट अगाडि मात्रै मैले चाहिँ केही कुराहरू नोटस गरेर सकेँ है। म अलिकति चाहिँ के अरे व्यस्त नै थिएँ यही कामको लागि, अन्य काममा व्यस्त थिइनँ है। सरहरूले चाहिँ गलत अर्थ नलाउनु होला, मैले चाहिँ अल्छी गरेर अथवा चाहिँ कुनै अन्य कारणले चाहिँ के अरे ढिला भएको हुन सक्छ भनेर चाहिँ नसोच्नु होला। म पनि लेख्दै थिएँ अहिले भर्खरसम्म नै है। अनि अब हाम्रो चाहिँ हप्तामा एक दिन भेटघाट हुन्छ हैन। अब धेरैले त मलाई चिनिसक्नु भएको छ। अब कोही नयाँ पनि हुनुहुन्छ, कोही स्टुडेन्ट हुनुहुन्छ, कोही कलेज लेभलको हुनुहुन्छ, कोही चाहिँ अब टिचर्स हुनुहुन्छ, कोही अब चाहिँ हैन व्यापारी वर्ग हुनुहुन्छ, कोही अब चाहिँ भनौँ न मेडिकल लाइनमा काम गर्दै हुनुहुन्छ हैन। जे जस्तो जहाँ जस्तो अवस्थामा भए पनि, जस्तो लेभलको भए पनि, यहाँ चाहिँ अब क ख नजान्नेदेखि एबिसिडी नजान्नेदेखि लिएर डक्टरेट गरेकासम्म इन्जिनियर, पाइलट, एभिएसन इन्जिनियरहरू हैन, टिचर्सहरू, प्रोफेसर्सहरू सबै सहभागी हुनुभएको छ। कारण के त भन्दाखेरि एउटै या त स्वास्थ्यमा समस्या भएर अथवा या त कुनै न कुनै एउटा चाहिँ शरीरको जुन स्वास्थ्य सम्बन्धी रिलेटेड विषयवस्तुलाई लिएर चाहिँ हामी यो क्षेत्रमा आएका छौँ हैन। कति चाहिँ अब व्यापारिक व्यावसायिक हिसाबले पनि आएका छौँ हैन। तर व्यापारीहरूलाई पनि स्वास्थ्यको त्यति नै जरुरी हुन्छ हैन। कोही अब चाहिँ मसिना बच्चाहरू पनि हुनुहुन्छ हैन, टिनेजका भाइ बहिनीहरू पनि हुनुहुन्छ हैन। यहाँहरूले पनि सुन्नु जरुरी छ, सिक्नु जरुरी छ हैन। यो अत्यन्तै महत्त्वपूर्ण विषयमा चाहिँ हामी अध्ययन गर्दैछौँ हैन। यहाँ कोही प्रोफेसर टिचर्स हैन, कोही चाहिँ डक्टर्स मात्रै हुनुहुन्न हैन। हामी सबै नै विद्यार्थी हौँ, हामी सबै नै शिक्षक हौँ। हामीले गरेको अनुभव नै हाम्रो ज्ञान हो हैन। यिनै ज्ञानहरू चाहिँ हामी आपसमा साटासाट गर्दैछौँ हैन। देशको विभिन्न कुनामा चाहिँ रहेर अथवा चाहिँ देश विदेशमा रहेर हैन, देशको विभिन्न तहका विभिन्न लेभलका सबै सम्पूर्ण हामी डिक्सन प्रेमीहरू चाहिँ यहाँ सहभागी भएका छौँ। र गएको हप्तामा इन्डियाबाट बोल्नु भएको थियो हाम्रो म्याडमले, अत्यन्तै राम्रो लाग्यो। उहाँले चाहिँ एउटा क्वेसन पनि अन्तिममा राख्नु भएको छ, कोही लिडर सरहरूले चाहिँ बुझाइदिनु पर्यो, यति राम्रो प्रोडक्ट, यति मानव जीवनको लागि उपयोगी वस्तु, यस्तो पदार्थ, जडीबुटीको राजा विश्वमा चाहिँ यो पुग्नुपर्ने हो, विश्वको मानिसले बुझ्नुपर्ने हो, यसको व्यापक प्रचार प्रसार किन भएको छैन भन्ने सम्बन्धमा पनि हामी छलफल गरौँला, केही छैन हैन। र हामीले जानेको कुराहरू यहाँ सेयर गरौँला। र विशेष आजको चाहिँ मैले तयार गरेको जुन मेरो आजको भनौँ हजुरहरूलाई सेयर गर्नुपर्ने कुरा अथवा चाहिँ हजुरहरूलाई मैले दिन चाहेको कुरा अथवा हजुरहरूसँग अलरेडी छ भने पनि जोसँग छ उहाँहरूको लागि यो चाहिँ एउटा उपहार सम्झिनु होला हैन। जोसँग छैन, पहिलोचोटि चाहिँ सुन्दै हुनुहुन्छ या यस्तो कुराहरू चाहिँ देख्दै हुनुहुन्छ भनेदेखि यो हजुरहरूको लागि जीवनको एउटा मार्गदर्शक पनि हुन सक्छ हैन। यहाँहरूले अरू अन्य त्यस्ता अनुभवज्ञहरू अथवा कसैले जानेको छैन गानोदरमा भनेको के हो, यो रातो च्याउ भनेको के हो, यसको बारेमा विशेष जानकारी नभएकाहरूलाई तपाईँहरूले इन्फर्मेसन पास गर्न सक्नुहुन्छ। यो इन्फर्मेसन हो मैले पनि कलेक्टेड गरेको, यी म्यागजिन्सहरूबाट, एकदमै पुरानो म्यागजिन्स, यो कतारबाट चाहिँ के अरे पब्लिस भएको म्यागजिनहरू हैन। गानोथेरापी यो बुक्स हाम्रो डाक्टर लिमले लेख्नु भएको बुक्सबाट हैन। अनि यो चाहिँ डिक्सन नेपालबाट चाहिँ पब्लिस भएको बुक्सहरू, अनि त्यस्तै गरेर चाहिँ डाक्टर लिमको चाहिँ के अरे बुक्सबाट चाहिँ हैन, यहाँबाट भएको किताबबाट र अन्य अन्य चिजहरूबाट चाहिँ मैले केही कुराहरू कलेक्टेड गरेको छु। र आजको टपिक भनेको चाहिँ अलरेडी हजुरहरूले देखिसक्नु भएको छ हैन, फेसबुकमा पनि सेयर भइसकेको छ हैन। वाट इज गानोधर्म? गानोधर्म के हो त? किन मानिसले चिनेनन् त गानोधर्मलाई हैन? अनि वाइ इट इज नेसेसरी फर अस। म यिनै दुई तीनवटा टपिकमा चाहिँ आज केही कुराहरू चाहिँ सर्टेन कुराहरू चाहिँ अथवा केही कुराहरू म हजुरहरूलाई एक्सप्लेन गर्छु। वाइ इट इज नेसेसरी फर अस, किन हामीलाई यो जरुरी छ है। अनि हाउ डज इट हेल्प अस, यो गानोधर्मले हामीलाई कसरी हेल्प गर्छ, कसरी मद्दत गर्छ है। तेस्रो क्वेसन। चौथो क्वेसन चाहिँ मैले आफै क्रिएट गरेको छु हैन, मैले यस सम्बन्धीमा चाहिँ केही कुराहरू जानकारी दिनको लागि। वेन डु वी निड इट, यो गानोधर्म चाहिँ हामीलाई कतिखेर चाहिँ जाने अथवा कहिले चाहिने हो त, यी कुरा जान्नु जरुरी छ है। अर्को पाँचौं प्रश्न के छ भने हाउ लङ डु वी निड टु टेक इट, यो गानोधर्म चाहिँ कहिलेसम्म हामीले लिने त। यी पाँचवटा प्रश्नहरू
अत्यन्तै सिम्पल र अत्यन्तै महत्त्वको क्वेसनहरू छ। यदि हामी गानोथेरापिस्ट हौँ अथवा हामीले चाहिँ गानोदरमा सेवन गर्दैछौँ, रेड मसरुम, लिन्जी, चाहे जेसुकै नामले बोलाउँ होइन, यदि हामीले सेवन गर्दैछौँ, यसप्रति चाहिँ हाम्रो चासो छ, रुचि छ, यो के हो त, यसको रहस्यमय चिजहरू के हो त, यसको कडी के छ त, अथवा मानव जीवनको लागि यसको उपयोगिता के हो त भन्ने बारेमा यहाँहरूलाई यदि जिज्ञासा छ, जीवनको चाहिँ एउटा लक्ष्य यो हो, यदि गानोदरमा र डिएक्सन चाहिँ एउटा हाम्रो फिल्ड हो अथवा हामी यस क्षेत्रमा छौँ भन्ने किसिमको हामीलाई लाग्छ भने हामीले 5वटा क्वेसन्सको आन्सर्स हामीले आफैले जान्नुपर्छ। नम्बर 1, वाट इज गानोदरमा, गानोदरमा के हो यो जान्नु पर्यो है। अनि नम्बर 2 मा वाइ इट इज नेसेसरी फर अस, हामीलाई यो किन जरुरी छ, यो क्वेसन्सको आन्सर हजुरहरूले स्वयंले जान्नुपर्छ। यो कसैले भनेर होइन, मैले भन्छु आज मेरो एङ्गलबाट, मेरो हेराइबाट होइन, तर हजुरहरूको एङ्गलबाट त्यो सही नहुन पनि सक्छ, या हजुरहरूको एङ्गलमा अरू केही पनि हुन सक्छ, हजुरको अनुभवमा अरू केही पनि हुन सक्छ है। अर्को, हाउ डज इट हेल्प अस, यसले कसरी हामीलाई मद्दत गर्छ, त्यो भन्ने कुरो चाहिँ मलाई कसरी मद्दत गर्यो यो गानोदर्माले, त्यो हजुरलाई अलग ढङ्गले गरेको हुनसक्छ। हजुरको बडी र मेरो बडी नमिल्न सक्छ, हजुरको उमेर र मेरो उमेर नमिल्न सक्छ होइन, हजुरको शरीरमा भएको समस्या र मेरो समस्या अलग हुन सक्छ। हाउ डज इट हेल्प अस, कसरी हामीलाई यसले हेल्प गर्छ, यो कुरो जान्नु जरुरी छ है। नम्बर 4 मा छ व्हेन डु वी निड इट, कहिले चाहिँ हामीलाई चाहिने हो त, यसको आवश्यकता हामीलाई कहिले पर्छ त, उमेरको हिसाबले, स्वास्थ्यको अवस्थाको हिसाबले होइन, अथवा चाहिँ सामाजिक परिवेशको हिसाबले, अथवा कुनै अन्य कारणको हिसाबले, कहिले चाहिँ कुन समयमा चाहिँ हामीलाई यसको जरुरी पर्छ त। र अर्को छ हाउ लङ डु वी निड टु टेक इट, कहिलेसम्म लिने त, यो कहिलेसम्म गानोदरमा खाइरहने त। धेरैले भन्छन् चाहिँ हाम्रो सर मिसनहरूले चाहिँ यो हरेक समस्या, स्वास्थ्यमा आएको समस्याको लागि चाहिँ यो राम्रो प्रोडक्ट हो, यसले चाहिँ राम्रो काम गर्छ भनेर भन्दाखेरि कहिलेसम्म खाने त, यो कहिलेसम्म खाने, ठिक भइसकेपछि नि खाइरहनु पर्छ त, यो क्वेसन हजुरहरू सबैलाई आउँछ, मलाई पनि आएको छ। यसको बारेमा पनि हामीले जान्न जरुरी छ, यो प्रश्नको जवाब हामी स्वयंले खोज्न जरुरी छ है। अर्को म स्लाइड अहिले ओपन गरिहाल्छु। पहिलो कुरो स्लाइड ओपन गर्नुभन्दा पहिला है म हजुरहरूलाई के जानकारी दिन चाहन्छु भने हाम्रो युट्युबमा भिडियोजहरू अपलोड भइरहेछ, अहिले यो लाइभ रेकर्डिङ भइरहेछ हैन। अब लाइभ रेकर्डिङ हुँदाखेरि 1 घण्टा 1.5 घण्टा रेकर्डिङ हुँदाखेरि केही वर्ड्सहरू क्लियर नहुन सक्छ अथवा डबल मिनिङ किसिमको वर्ड्सहरू आउन सक्छ। यसलाई चाहिँ स्लाइडली लिनुपर्छ हजुरहरूले, किनभने हामीले चाहिँ एडिटिङ गरेका छैनौँ, रिटेक गरेका छैनौँ हैन। यो चाहिँ अन स्क्रिनमा कन्टिन्यू 1 घण्टा 1.5 घण्टा बोल्नु भनेको मामुली कुरो होइन। यो हजुरहरूले पनि एक्सपिरियन्स गर्नु होला, अथवा 5 मिनेटको भिडियो बनाएर हेर्नु होला। तपाईले कुनै पनि टपिकमा तपाईले 10 चोटि रिटेक गर्दा पनि कम्प्लिट गर्न सक्नुहुन्न। त्यो भिडियो आफैले हेर्नु होला, आफैलाई चित्त बुझ्दैन। किन त भन्दाखेरि त्यो हामीलाई अभ्यास छैन। हामीले चाहिँ फिल्ममा चाहिँ रेडी गरेको एउटा मुभीहरू हेरेर चाहिँ हामी त्यस्तो तरिकाले गर्छौँ, त्यो होइन। यो चाहिँ लाइभ रेकर्डिङ भइरहेछ हैन। यतिखेर बोल्दा बोल्दै हाँस्यु पनि आउन सक्छ, बोल्दा बोल्दै खोकी पनि लाग्न सक्छ हैन। बोल्दा बोल्दै चाहिँ कुनै शब्दहरू उल्टो पाल्टो पनि बोल्न सकिन्छ, र यसलाई चाहिँ हजुरहरूले सिरियसली लिनु भएन। नम्बर 1। नम्बर 2, हाम्रो जुन भिडियोजहरू अहिले चाहिँ युट्युबमा अपलोड भइरहेछ तारा पौडेल नामको युट्युबबाट, हजुरहरूले चाहिँ सब्स्क्राइब गर्नु होला, यसलाई चाहिँ खोज्नु होला। तारा पौडेलको चाहिँ युट्युब च्यानललाई चाहिँ हेर्नु होला, र त्यहाँ हजुरहरूले धेरै भिडियोजहरू चाहिँ अपलोडेडमा गएर मात्रै तपाईहरुले देख्न सक्नुहुन्छ। जस्तो तपाईले चाहिँ त्यहाँ अब युट्युबमा हेर्दाखेरि एउटा दुईटा आउँछ, तपाईले खोजिरहेको मान्छेको चाहिँ मोटिभेसन अथवा भिडियो कसैले बोलेको 5 मिनेट 10 मिनेटको भिडियोजहरु चाहिँ मन पर्यो हेर्नु, तर तपाईहरुलाई खोज्न आएन भने तपाईले के गर्नु पर्यो भने पहिला त्यो च्यानललाई चाहिँ सर्च गर्नु पर्यो। तारा पौडेल भनेर युट्युबमा सर्च गर्नु पर्यो, सर्चको एरियामा गएर। अनि त्यहाँबाट चाहिँ तारा पौडेल नाममा चाहिँ क्लिक गरेपछि त्यहाँबाट चाहिँ अपलोडेड भिडियोज भनेर आउँछ। अपलोडेड भिडियोज भनेको चाहिँ हजुरहरुको लागि तारा सरले अपलोड गर्नु भएको भिडियोजहरु चाहिँ त्यहाँ सिरियल्ली हुन्छ, सबै हुन्छ। कति 100 वटा चाहिँ भिडियो क्लिप्सहरु चाहिँ अपलोड गर्नुपर्छ, सबै हुन्छ। त्यहाँ तपाईले चाहिँ सरर हेरेर, टपिक हेरेर, नाम हेरेर, फोटो हेरेर सर्च गर्न सक्नुहुन्छ र कुनै पनि भिडियोज कुनै पनि समयमा हेर्न सक्नुहुन्छ। यदि तपाईहरुले त्यसरी सर्च गर्नु भएन भने त्यो भिडियोजहरु अथवा चाहिँ यो रेकर्डेड भिडियोजहरु चाहिँ युट्युबकै कुनै च्याप्टरमा रहन्छ, कसैले हेर्दैन। मैले हेरिरहेको छु यहाँ। अब हेर्नुस्, हाम्रो याम पृथक सरले आजभन्दा 3 वर्ष अगाडि बोलेको यति राम्रो भिडियोहरु छ हैन।
2 वर्ष अगाडि 6 महिना अगाडि त्यहाँ भ्युअर्सहरू हेर्नुपर्छ 300 400 200 100 भ्युअर्स नै छैन। उहाँले यति राम्रो एडिट गरेर चाहिँ के अपलोड गर्नु भएको छ है, यति राम्रो राम्रो कुराहरू चाहिँ सेयर गर्नु भएको छ हैन, जो मानव जीवनसँग चाहिँ सम्बन्धित छ हैन। मानिसले अब नेचरतिर फर्किनुपर्छ, प्रकृतितिर हाम्रो छोरा नाति पनातिलाई अब सही बाटोमा देखाउनुपर्छ, जे भयो भयो, अब हामीले चाहिँ चेन्ज हुनुपर्छ भन्ने किसिमका त्यस्ता किसिमको मेसेजहरू दिनुभएको छ। तर त्यस्तो भिडियोहरू चाहिँ भ्युअर्सहरू छैनन्, हेर्ने मान्छे चाहिँ। अहिले मैले गएको हप्तामा अपलोड गरेको भिडियो अहिले 300 पनि पुग्न लागेको छैन भ्युअर्स हैन। अब त्योभन्दा अगाडिको त्यो सुगरको बारेमा चाहिँ अपलोड गरेको भिडियोहरू चाहिँ त्यो चाहिँ 330-35 जना 40 जना मात्रै भएको छ भ्युअर्सहरू। यसको मतलब के त भन्दाखेरि धेरै कम मात्रा मानिसले चाहिँ अत्यन्तै न्यून मानिसहरूले मात्रै यसलाई चाहिँ चासो दिएको छ है, कम मात्रामा। अब अहिले भिडियो युट्युबमा हेर्नुहोस् तपाईँहरू सबैले हामीले हेरिरहेका छौँ हैन, एउटा चाहिँ के अरे प्र्याङ्क भिडियोजहरू हैन, कुनै चाहिँ अब त्यस्ता चाहिँ एउटा भनौँ न फन्नी भिडियोजहरू है, यस्तोहरू चाहिँ अपलोड गर्दाखेरि चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ भ्युअर्स आइरहेको हुन्छ। यसको मतलब के त भन्दाखेरि जो बेकामको कुरोहरू छ हैन, जो जीवनसँग चाहिँ के अरे त्यति सम्बन्ध राख्दैन, एकछिनको लागि एन्टरटेनको लागि, एकछिन रमाइलोको लागि चाहिँ आनन्दको लागि चाहिँ ती भिडियोजहरू सर्ट भिडियोजहरू चाहिँ अपलोड गरिन्छ, जसको इन्फर्मेसन केही पनि हुँदैन, जसको नलेज केही पनि हुँदैन, जसले चाहिँ मानव जीवनको लागि केही महत्त्वपूर्ण रोल खेलिरहेको हुँदैन, त्यस्तो चिजहरू चाहिँ हजारौँ लाखौँ भ्युअर्सहरूले हेरिरहेको छ। त्यो अचम्मको कुरो छ। एउटा जर्मनको चाहिँ महिलाले इन्डियाको पुरुषसँग चाहिँ विवाह गरेर हैन, अनि चाहिँ के अरे इङ्ग्लिस हिन्दी मिक्स गरेर बोलेको भिडियो अपलोड गरेको 1 घन्टामा 12,000 14,000 15,000 मैले घर बनाएँ, राम्रो भयो, मेरो घर राम्रो छ, मेरो श्रीमान कति राम्रो छ, यस्ता कुराहरू चाहिँ मानिसहरूले 10,000 20,000 50,000 भ्युअर्स चाहिँ एक दिनमा भन्छ। अनि त्यो चाहिँ उनीहरूको इन्कम सोर्सको बाटो भन्छ। तर एक्चुअली हामीले त्यो इन्कम सोर्सको बाटोले यो एङ्गलले हेरेको पनि होइन। यो भिडियोजहरू अपलोड गर्नुको एउटा महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि हामीले जुन कुरोहरू चाहिँ डाक्टर लिमले देखाउनु भएको छ, जुन कुरो हामीलाई चाहिँ डिक्सनको सिस्टमले सिकाएको छ, अथवा डिक्सनका लिडर्सहरू अग्रज लिडर्सहरूले डक्टर्सहरू चाहिँ एभिएसन इन्जिनियर्सहरू आउनुभएको छ होइन। र अब हामीले चाहिँ यो के बाटो देखाउनु खोजेको त भन्दाखेरि हामी जे जति गलत ट्र्याकमा थियौँ अब सही ट्र्याकमा आउनुपर्छ, हाम्रो जेनेरेसनलाई सही बाटो देखाउनुपर्छ, स्वास्थ्य समृद्धि र खुसी देख्न पाइन्छ, रेड मसरुम के हो भनेर चिन्नुपर्छ, रेड मसरुमले खेल्ने हाम्रो जीवनमा एउटा ठुलो रोललाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरो चाहिँ हामीले दिन खोजेको हो। हामीले चाहिँ भ्युअर्स बढाएर त्यस्तो गर्ने होइन। तर भरसक चाहिँ हजुरहरूले चाहिँ सेयर गर्नुभयो भनेदेखि यो भिडियोजहरू सुनेर देखेर यो रेड मसरुम खाँदाखेरि चाहिँ के हुँदो रहेछ, यो ओरिजिनल रेड मसरुम हो हजुरहरूलाई आज म यसैको बारेमा मात्रै भन्दैछु होइन। मैले 30 रिङ्गट लाएर किनेको होइन, त्यो चाहिँ के अरे नक्कली त्यो प्लास्टिकको के होइन, एक्चुअली हामीले खाँदै गरेको रेड मसरुम। यो चाहिँ के अरे हामीले चाहिँ डेमो गर्नको लागि सो गर्नको लागि मैले 30 रिङ्गट लाएर किनेर ल्याएको होइन, मसँगै हुन्छ साथमा हुन्छ। यसलाई चाहिँ चाइनिजहरूले चाहिँ भगवानहरूको चाहिँ ठाउँमा राखेर स्थानमा राखेर पूजा गर्छन् है जापानिजहरूले होइन। र म पनि यसलाई चाहिँ पूजा गर्ने ठाउँमा नै राख्छु है। यसलाई चाहिँ के भन्छ भने एउटा लकी चाम्स पनि भन्छ चाइनिजहरूले होइन। यसले चाहिँ घरमा लक्ष्मी ल्याउँछ पनि भन्छ होइन। अनि उनीहरूले धेरै मान्छ यो रेड मसरुमलाई चाहिँ, उनीहरूले खान्छन् पनि पूजा गर्छन् पनि होइन। र यो चाहिँ ओरिजिनल हो है, यहाँहरूले चाहिँ हेर्नु होला यस्तै साइनिङ हुन्छ होइन। यो चाहिँ अब धेरै पहिला टिपेर राखेको ब्याक भाग चाहिँ यस्तो हुन्छ है। र आज चाहिँ म आफ्नो स्लाइड छिटै ओपन गर्छु र छिटो म एक्सप्लेन गर्ने कोसिस गर्छु। इङ्ग्लिसमा छ, इङ्ग्लिसमा मैले भन्नुको पछाडिको कारण के त भन्दाखेरि नेपाली नबुझ्नेहरू यो भिडियोहरू चाहिँ अपलोड हुन्छ, अपलोड भएपछि चाहिँ नेपाली नबुझ्नेहरूको लागि जस्तो अब फिलिपिन्समा हाम्रो डिस्ट्रिब्युटर्स बिजनेस पार्टनर हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ होइन। यो भिडियो अपलोड भएपछि हाम्रो जो नेपाली भाषा नबुझ्ने अन्य भाषीहरू, इङ्ग्लिस बुझ्ने अथवा चाहिँ अब नेपाली नबुझेर हिन्दी मात्रै बुझ्ने अथवा हिन्दी जान्नेहरूले चाहिँ इङ्ग्लिस जान्ने त्यस्ता किसिमका हाम्रो बिजनेस पार्टनरहरूको लागि चाहिँ हजुरहरूको बिजनेस पार्टनरहरूको लागि चाहिँ सजिलो होस् भनेर मैले इङ्ग्लिसमा लेखेको छु। इङ्ग्लिसमा चाहिँ म सक्दो नेपालीमा ट्रान्सलेट गर्ने छु र हजुरहरूलाई केही पुस्तकहरू चाहिँ आज रिकमेन्ड पनि गर्नेछु। यो पुस्तकहरू चाहिँ पढ्नु होला, गनथेरापी होइन। यो चाहिँ डाक्टर लिम स्वयंले लेख्नुभएको, यो कम्पनीको मालिकले नै लेख्नुभएको होइन। यसलाई चाहिँ नेपालीमा चाहिँ ट्रान्सलेट गरिएको छ। र तर सर म अहिले चाहिँ स्लाइडमा जान्छु, स्लाइड ओपन गर्छु है। ओके सर, ओपन छ, सक्नुहुन्छ गर्नु।
ओके तर सर हजुर हजुर भिडियो ओपन भयो सर एकदम ओके ओके सबैले देखिराख्नु भएको होला हैन सबैले सुनिर पनि राख्नु भएको होला र आजको चाहिँ मैले अघि ओरिजिनल पिक्चर पनि देखाइसके हैन गानोदरमा रातो च्याउ रेड मशरूम लिन्जी हैन लिन्ची जे भने पनि यसलाई चाहिँ के अरे एलिसिडम भने पनि है विभिन्न नाम छ यसको हैन यही हो यसको बारेमा चाहिँ हामीले यही खाँदैछौँ यसैले हाम्रो शरीरमा ठुलो काम गर्दैछ हैन यसलाई चाहिँ गानोदरमा भनेर चाहिँ भनिन्छ यसको गानोदरमा नाम बसेको यसको बारेमा पनि म भन्ने छु यहाँहरुलाई र मैले अघि भनेका क्वेशनहरु यहाँ छ हैन व्हाट इज गानोदरमा यो जान्नु पर्यो जसरी पनि हामीले गानोदरमा के हो भनेर अनि व्हाई इट इज नेसेसरी फर अस हामीलाई यो किन जरुरी छ हाउ डज इट हेल्प अस यसले हामीलाई कसरी मद्दत गर्छ व्हेन डु वी नीड इट हामीलाई कहिले यो जरुरी पर्छ हाउ लङ डु वी नीड टु टेक इट कहिलेसम्म चाहिँ हामीले यो दिनुपर्छ भन्ने कुरो यी चारवटा प्रश्नको जवाब चाहिँ हामी स्वयंले दिन सक्नुपर्छ है र यसको बारेमा भरे हामी चाहिँ विस्तृत छलफल गर्नेछौँ है र पहिलो कुरो अब हामी कहाँ जानुपर्छ भने गानोदरमा हिस्ट्री यसको इतिहास कस्तो छ है गानोदर्माको इतिहास कस्तो छ है गानोदर्मा स्ट्रिम हेज बीन मेजर्ड इन ट्रेजर्ड इन चाइना जापान फर थाउजन्ड्स अफ इयर्स यो गानोदर्माको जुन इतिहास जस्तो के छ भने यसलाई चाहिँ चाइना र जापानमा चाहिँ यसलाई चाहिँ ट्रेजरको रूपमा एउटा भनौँ न सम्पत्ति हैन यो चाहिँ के अरे भनौँ न अथाह चाहिँ के अरे धनको रूपमा चाहिँ यसलाई ट्रेजरको रूपमा लिएको छ हैन यो चाहिँ भण्डार भनौँ न चाहिँ धन सम्पत्तिको भण्डार जस्तो यो चाहिँ हजारौं वर्षदेखि चाइना र जापानमा चाहिँ यसलाई यसरी लिएको छ र यसलाई चाहिँ चाइनिज भाषामा के भनिन्छ भने इन चाइनिज द मशरूम इज कल्ड लिन्जी है चाइनिज भाषामा चाहिँ यो च्याउलाई के भनिन्छ अरे भन्दाखेरि लिन्जी है जापानिज कल इट ऋषि है जापानिज भाषामा यसलाई ऋषि भन्छ हैन म्यानन्टेक अर सेचिटेक पनि भन्ने रहेछ एन्ड कोरियन कल इट योङजी है कोरियनहरुले चाहिँ यसलाई योङजी भन्दो रहेछ आफ्नो आफ्नो भाषामा यसरी अलग अलग ढंगले चाहिँ यसलाई एक्सप्लेन गरिन्छ र यो चाहिँ जंगलमा फलेको यो जंगलमा फलेको गानोदर्माको फोटो पिक्चर चाहिँ यहाँ एड गरिएको छ है र सेन्नङ भनेको चाहिँ चाइनाको यन एम्पेरर आजभन्दा चाहिँ 2000 वर्षभन्दा पहिलाका यी यस्ता वैद्य यस्तो जडीबुटीको चाहिँ कृषक हुन् जस्तो अहिले हाम्रो डाक्टर लिमले रेड मशरूमलाई चाहिँ के अरे उत्पादन गरेर चाहिँ मानव समुदायमा पुर्याएर मानव स्वास्थ्यलाई चाहिँ जो एउटा अल्टरनेटिभ उपचार पद्धति दिनुभएको छ हैन गानोथेरापी यो रेड मशरूम खाएर चाहिँ हजारौं लाखौं रोगीहरू निरोगी भएका छन् स्वास्थ्यहरू चाहिँ लामो आयु बाँच्न सफल भएका छन् एकदम तन्दुरुस्त भएका छन् जवान रहेका छन् र लामो समयसम्म चाहिँ आफ्नो जीवनलाई चाहिँ एकदम स्वस्थ राख्न सफल भएका छन् त्यस्तै किसिमका यी सेनङ भने चाहिँ चाइनाका एकदमै पुराना यस्तै डाक्टर लिम जस्तै चाहिँ कृषक हुन् डाक्टर लिमलाई पनि हामी चाहिँ कृषक भन्न मिल्छ उहाँले चाहिँ यस्तो भनौँ न डिएक्सनको फार्म भन्छौँ फार्म भनेको के त भन्दाखेरि खेती गर्ने जग्गा एरिया हैन भनेपछि कस्तो खेती गर्नुहुन्छ त डाक्टर लिमले भन्दाखेरि यो रातो च्याउको हैन त्यस्तै यी पनि डिभाइन फार्मर्स भनेर चाहिँ भन्छन् चाइनामा हैन डाक्टर सेनङलाई चाहिँ हैन यो चाहिँ आजभन्दा 2000 वर्षभन्दा पहिलाका चाहिँ यी यस्ता जडीबुटीलाई चाहिँ संकलन गर्ने खेती गर्ने र चाहिँ भनौँ न हैन चाइनिज मेडिसिन को लागि चाहिँ उहाँ चाहिँ एकदम पितामहको रूपमा चाहिँ मानिन्छ हैन उहाँले चाहिँ एबीसीडी यसरी चाहिँ के अरे धेरै क्याटेगोरीको जडीबुटीहरू चाहिँ संकलन गरेर हैन जडीबुटीहरूलाई चाहिँ खोज गरेर अनुसन्धान गरेर चाहिँ त्यसरी क्याटेगोराइज गरेर राखेथे र त्यसमा चाहिँ सेनङले पनि गानोदर्मालाई चाहिँ ए ग्रेडको नम्बर 1 मा राखेको यो चाहिँ हिस्ट्रीमा पाइन्छ हामीले खोज्दाखेरि है गानोदर्मा इन नेचुरल हेबिटेन्ट्स है गानोदर्मा इन नेचुरल हेबिटेन्ट्स भनेको चाहिँ गानोदर्मा एक्चुअली जंगलमा फल्दाखेरि यसरी फलेको हुन्छ रुखमा त्यो पनि त्यस्तै किसिमको एक किसिमको रुखमा मात्रै फल्छ जहाँ फल्दैन र यसलाई चाहिँ हामीले खोजेर जंगलमा खोजेर खानु भनेको करिब करिब असम्भव हो किनभनेदेखि यसको नम्बर 1 मा जंगलमा फल्दाखेरि त्यसमा चाहिँ किरा ढुसी हैन नराम्रो चाहिँ के अरे ब्याक्टेरियाहरू
प्रवेश गरेको हुन्छ त्यसले चाहिँ के अरे हामीलाई असर पनि गर्न सक्छ हैन। र पहिलो कुरो त खोजेर खान सम्भव पनि छैन। यो एकदमै चाहिँ विकट ठाउँहरुमा अप्ठ्यारो ठाउँहरुमा अथवा चाहिँ मुस्किलले मात्रै पाइन्छ यसलाई। र पाउँदाखेरि पनि यसको सर्टेन समयमा जो औषधिको गुण भनेको चाहिँ 90 डेज भित्रमा चाहिँ पाउनुपर्ने 18 दिन 18 डेज भित्रमा पाउनुपर्ने त्यो पोटेन्शियलहरु चाहिँ नष्ट भइसकेको हुन्छ अथवा त्यो समयमा हामीले पाउन सकिँदैन। जसरी अहिले डाक्टर लिमले दरमा कम्पनी खोलेर जसरी चाहिँ एकदमै हाई क्वालिटीमा हाई टेक्नोलोजी एकदमै चाहिँ केमिकल फ्री हैन एकदमै अर्गानिक तरिकाले एकदमै चाहिँ राम्रो तरिकाले चाहिँ हैन टिस्यु कल्चर माध्यमबाट चाहिँ जसरी उत्पादन गर्नुभएको छ र जुन मात्रामा उत्पादन गरेर चाहिँ मानव समुदायलाई दिनुभएको छ त्यो त्यस्तो सम्भव छैन। यसरी चाहिँ यो जंगलमा फलेको रेड मशरुमलाई चाहिँ हामीले टिपेर खानु करिब करिब असम्भव छ। अब गानोदरमा कम्पनी हाम्रो डिएसएन कम्पनीले डाक्टर लिमले कसरी फलाउनुहुन्छ त भन्दाखेरि त्यो चाहिँ रुखमा त्यसरी चाहिँ के रे फलेको छ। यो चाहिँ डाक्टर लिमले एउटा चाहिँ पोलिथिन ब्यागमा चाहिँ एकदम ह्याङ्गिङ झुन्डाएर चाहिँ यसरी चाहिँ फलाएको छ। हामी चाहिँ गएर हेरेका छौँ। धेरै जना चाहिँ हामी गानोदर फर्ममा चाहिँ हैन डाक्टर लिमको चाहिँ फार्ममा गएर चाहिँ हामीले हेरेका छौँ हैन। एउटा चाहिँ भिजिट फार्म भिजिटमा गएर चाहिँ हामीले चाहिँ यस्ता कुराहरू स्वयं आँखाले देखेका छौँ हेरेका छौँ। अनि कसरी चाहिँ उत्पादन गरिन्छ कसरी प्याकेजिङ गरिन्छ कसरी प्रोसेसिङ गरिन्छ एकदमै हाई भन्दा हाई टेक्नोलोजी र यस्ता दर्जनौं यस्ता सर्टिफिकेटहरु छन् आईएसओ हलाल अनि टिजिए हैन। टिजिए को मतलब चाहिँ के भन्छ भने टिजिए को चाहिँ थेराप्टिक टिजिए है थेराप्टिक गुड्स पक्नुस् म यसको चाहिँ म एक्सप्लेन गरेर भनिदिन्छु है यसको फुल फर्म है। सबै सर्टिफिकेट्सहरु चाहिँ म अहिले अन्तिममा देखाउँछु हजुरहरुलाई हैन। र यो चाहिँ हाम्रो डिएसएन कम्पनीमा उत्पादन गरेको यो चाहिँ डाक्टर लिम उहाँ चाहिँ के रे कम्पनीको मालिक हैन। उहाँले चाहिँ 62 हेक्टर जमिनमा चाहिँ यहाँ चाहिँ जिट्राकेडामा चाहिँ मलेसियाको जिट्राकेडामा चाहिँ कम्पनी खोल्नु भएको छ र इन्डियामा चाइनामा इन्डोनेसियामा फिलिपिन्समा विभिन्न ठाउँमा चाहिँ विभिन्न देशहरुमा चाहिँ यस्तो कम्पनीहरु चाहिँ खोलेको छ हैन। र हामीलाई अब नेपालमा पनि सायद अब चाहिँ कम्पनी खोल्यो भने धेरै राम्रो हुन्छ हैन। यस्तो किसिमको प्रक्रियाहरु चाहिँ चलिरहेको छ भन्ने चाहिँ हामीले सुनिरहेका छौँ। हाम्रो नेपालका लिडर्सहरुले पनि कोसिस गर्नु भएको छ हैन। न्यू विवेक एन्टरप्राइजेसले पनि यसको बारेमा धेरै कोसिस गर्नु भएको छ हैन। र अब म अहिले चाहिँ किन चाहिँ हामीले चाहिँ यो गानोदरमा व्हाई इट इज नेसेसरी फर अस किन चाहिँ हामीलाई चाहिँ के रे गानोदरमा के हो भन्ने कुरो त अहिले हामीले अलिकति त बुझ्यौं हैन पछाडी पनि बुझ्ने छौं हैन। तर व्हाई इट इज नेसेसरी फर अस हामीलाई यो किन जरुरी छ भनेर भन्नुको लागि चाहिँ यो सवालको जवाफको लागि चाहिँ हेल्थ बेनिफिट्स अफ गानोदरमा लुसिड्रम यो चाहिँ गानोदर्माको चाहिँ बेनिफिट के छ त यो बुझेपछि चाहिँ यसको फाइदा बुझेपछि चाहिँ हामीलाई यो किन जरुरी रहेछ किन नेसेसरी रहेछ किन आवश्यक रहेछ यो रेड मशरुम भन्ने कुरा चाहिँ हामीले बुझ्ने छौं है। यसमा चाहिँ के रहेछ त भन्दाखेरि यसको स्वास्थ्यमा फाइदा भनेको चाहिँ एन्टी क्यान्सर है। यसको चाहिँ के रहेछ भन्देखि पहिलो यसको चाहिँ फाइदा के रहेछ भन्देखि एन्टी क्यान्सर है। अनि केमो प्रिभेन्टिभ हामी जो जति पनि केमोथेरापी गर्छौं केमिकल्सहरु चाहिँ हामी युज हुन्छ अथवा हामीले खानामा पानीमा जति पनि हाम्रो शरीरमा चाहिँ केमिकलहरु प्रवेश गर्छ हैन त्यसलाई चाहिँ बचाउँछ। त्यसलाई चाहिँ हामीले डिटक्सिफाई गरेर हाम्रो शरीरबाट चाहिँ टक्सिनहरु विषादीहरु केमिकल्सहरु चाहिँ हाम्रो चाहिँ दिशा पिसाब पसिना खकारबाट चाहिँ बाहिर फाल्ने काम गर्छ। यसको कारणले पनि हामीलाई चाहिँ हेल्थमा बेनिफिट मिल्छ हैन। अनि एन्टिभाइरल अहिले जुन भाइरसको कुराहरु भइरहेछ हैन त्यस्ता कुराहरुबाट चाहिँ हामीलाई जोगाउँछ हैन। अनि के गर्छ भन्दा नि इम्युन मोल्डिङ हैन फंक्सन अफ इम्युन सिस्टमलाई चाहिँ अहिले जति पनि हामीले बात गरिरहेका छौं इम्युन सिस्टम इज द ग्रेटेस्ट डक्टर अफ द ह्युमन बडी। हाम्रो मानव शरीरको चाहिँ सबैभन्दा ठूलो डाक्टर भनेको चाहिँ इम्युन सिस्टम हो भनेर चाहिँ संसारका विभिन्न वैज्ञानिकहरुले अब चाहिँ साइन्टिस्टहरुले हैन डाक्टर्सहरुले चाहिँ कुराहरु गरेका छन् भनेपछि सबैभन्दा महत्त्वपूर्ण त्यो सिस्टमलाई चाहिँ के गर्ने रहेछ भन्दाखेरि इम्युन सिस्टमलाई चाहिँ के गर्ने रहेछ भने फंक्सन गराउने रहेछ। यसमा चाहिँ त्यो प्रोपर्टिज रहेछ हैन। अब यसमा भएको प्रोपर्टिजहरु चाहिँ के कारणले चाहिँ त्यस्तो हुँदो रहेछ त एन्टी क्यान्सर एन्टिभाइरल एन्टी केमो हैन यो सबै कुरा चाहिँ एन्टी हाइपरटेन्सिस हैन
अनि चाहिँ एन्टी डायबेटिक्स, हामी डायबेटिकको पेसेन्टलाई चाहिँ यो रेड मसरुम अथवा चाहिँ रातो च्याउ खुवाउँदाखेरि डायबेटिस पनि ठिक हुन्छ भनेर चाहिँ भन्छौँ। तर किन त भन्दाखेरि त्यसमा चाहिँ एन्टी डायबेटिक प्रोपर्टिज रहेछ। डायबेटिसको पेसेन्टहरूलाई चाहिँ यो खुवाउँदाखेरि चाहिँ भनेको उनको डायबेटिक्स जुन ब्लडमा चाहिँ सुगर लेभल हो बढेको चाहिँ त्यो चाहिँ कम हुने रहेछ होइन, त्यस्तो किसिमको प्रोपर्टिज रहेछ यहाँ होइन। अनि हाम्रो हार्टको पेसेन्टहरूलाई पनि यसले चाहिँ राम्रो गर्ने रहेछ होइन, कार्डियोभास्कुलर सिस्टममा प्रब्लम भएकोलाई पनि होइन। अनि चाहिँ एनोजेसिक भन्ने चाहिँ एउटा कस्तो भनेदेखि हाम्रो शरीरमा एकदम पेन हुँदाखेरि दुख्दाखेरि होइन, यसलाई चाहिँ पेन रिलिफ गर्ने त्यस्तो किसिमको एउटा भनौँ न पेन किलर जस्तो। हामीले चाहिँ बाहिर केही दुख्यो, दाँत दुख्यो, केही दुख्यो भन्दै चाहिँ हामी के खान्छौँ भने पेन किलर खान्छौँ होइन। पेन किलरको सट्टा चाहिँ हामीले यही खायौँ भने पनि पेन किलरलाई चाहिँ हामीलाई दुखाइ कम गर्ने, हाम्रो शरीरको पेन किलर जुन हो हामीलाई चाहिँ दुख्दाखेरि चाहिँ के अरे दुखाइ कम गराउने त्यो पेन किलर हाम्रो शरीरभित्र पनि छ, त्यो सिस्टममा पनि छ। त्यसलाई चाहिँ के गर्छ भने त्यसलाई चाहिँ एक्टिभ गराएर हामीलाई चाहिँ त्यो दुखेको बेला पनि पेनलाई पनि कम गराउने, जस्तो मसल्स पेन भयो होइन, दाँतमा पेन भयो भने पनि हामीले यो खायौँ भने पनि त्यसलाई पनि कम गर्ने रहेछ, त्यस्तो किसिमको पनि रहेछ होइन। एन्टिअक्सिडेन्ट रहेछ होइन, एन्टी एलर्जिक त्यस्ता किसिमको प्रोपर्टिजहरू रहेछ। हामीलाई एलर्जिक हुँदाखेरि छालामा समस्या भयो भने हामीले बाहिरको चिलाउने घाउ खटेरियामा त हामीले यो लाएर पनि जाति गराउँछौँ होइन। अब चाहिँ हाम्रो भित्र इम्युन सिस्टमको डिसअर्डरको कारणले अथवा ब्लडको कारणले किडनीको कारणले होइन त्यस्तो किसिमको एलर्जिक भएको रहेछ भने पनि हामीले खायौँ भने ठिक हुने रहेछ है, यसको बेनिफिट छ। अब किन खानुपर्ने भन्ने कुरो चाहिँ प्रश्नको जवाब यहाँनिर चाहिँ आयो है, अलिकति भए पनि आयो है। अब जरुरले बुझ्नु होला। अब हेर्नुहोस् एन्टी एजिङ फ्याक्टर्स, अब हेर्नुहोस् यो खानेहरूको हेर्नुहोस् यहाँनिर चाहिँ के अरे चेहरा हेर्नुहोस् आदि, यो चाहिँ मैले पनि यसरी नै बाहिरबाटै लिएको पिक्चर्स हो होइन। यहाँ चाहिँ के अरे यो एक्चुअली यो चाहिँ के अरे पिक्चर्समा मात्रै होइन, धेरै 8 वर्ष 10 वर्ष गानादरमा रेगुलर नियमित तरिकाले चाहिँ एकदमै सेवन गर्ने अथवा त्यो प्रोडक्टलाई युज गर्नेहरूको चेहरा होइन त्यस्तो चाहिँ के अरे बदलिएको हामीले देखेका छौँ होइन। भनौँ न 50-55 वर्षको उमेरकोहरू पनि भर्खरको जस्तो देखिने होइन, छालामा चमक एकदम चाहिँ के अरे 50 वर्ष पुगेकोहरूलाई पनि 30 वर्ष 35 वर्षको जस्तो देखिने, यस्तो किसिमको चाहिँ के अरे 8 वर्ष 10 वर्ष सेवन गर्नेहरूको चाहिँ हामीले देखेका छौँ। हामीभन्दा सिनियर्स 22 वर्ष 23 वर्ष 24 वर्षदेखि चाहिँ गानादरमा युज गरिरहने होइन, हाम्रा थाइल्यान्डका म्याडमहरू हुनुहुन्छ होइन, 70-75 वर्षको हुनुहुन्छ, हामीसँगै चाहिँ के अरे घुम्नको लागि चाहिँ एकदमै रमाइलो गर्दै नाच्दै मिटिङ सेमिनार्समा हिँडिरहेको चाहिँ हामीले देखिरहेका छौँ होइन। उहाँहरू अझै पनि तन्दुरुस्त हुनुहुन्छ, 70-75 वर्षको उमेरमा पनि भर्खरको देखिन्छ होइन। त्यसको मतलब के हो त भन्दाखेरि एन्टी एजिङ त्यस्तो प्रोपर्टिज होइन होइन, छिटो बुढो नहुने अथवा हाम्रो सेलहरूलाई चाहिँ प्रोटेक्ट गर्यो, सेलहरूलाई चाहिँ स्वास्थ्य राख्यो, राम्रो राख्यो, अनि चाहिँ हाम्रो सेलहरूलाई चाहिँ मर्न दिएन भने चाहिँ हामी जवान रहन्छौँ। हाम्रो चाहिँ के अरे जुन एन्टी एजिङ फ्याक्टर्स जो हो होइन त्यसलाई चाहिँ हामीले के गर्छ भने गानादरमले प्रोटेक्ट गर्छ, त्यो एन्टी एजिङ प्रोपर्टिज छ होइन, हामीलाई चाहिँ छिट्टो बुढो हुन दिँदैन। यो चाहिँ फोटोमा पनि हजुरहरूले देख्नु भएको छ। खाएर हेर्नुहोस् 8 वर्ष 10 वर्ष तपाईँहरूको चेहरामा तपाईँहरूको शरीरमा पनि यस्तो चेन्जेस आउन सक्छ है। अर्को कुरो पनि छ यहाँ हेल्थ बेनिफिटमै है, यहाँ के भनेको छ भने हेल्थ बेनिफिट्स अफ गानादरमा लुसिडियम होइन, यसले चाहिँ कसरी चाहिँ हामी किन चाहिँ खानुपर्ने रहेछ त भनेर भन्दाखेरि चाहिँ होइन, नम्बर 1 मा यसमा के रहेछ अक्सिजनेट इन द बडी होइन, बडीलाई हाम्रो शरीरलाई अक्सिजन चाहिन्छ। अहिले अक्सिजनको सिलिन्डरको कस्तो समस्या परेको छ, अक्सिजन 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 बिना मानिस बाँच्दैन रहेछ भनेपछि यसमा प्रचुर मात्रामा अक्सिजन पाइन्छ, यसले अक्सिजन सप्लाई गर्छ नम्बर 1। अनि प्रोभाइड्स द मोर एनर्जी होइन, हामीलाई ताकत दिन्छ, एनर्जी दिन्छ होइन। अर्को इन्क्रिज द ब्रेन पावर, हामीले यो रेगुलर खायौँ भने हाम्रो ब्रेनको सेलहरू पनि एक्टिभ हुन्छ, जसको कारणले हाम्रो होइन ब्रेन एकदम स्वस्थ रहन्छ, मेमोरी पावर बढ्छ। हाम्रो चाहिँ ब्रेनले चाहिँ टोटल चाहिँ सिस्टम शरीरको सिस्टमलाई चलाएको हुन्छ, त्यो सिस्टमलाई चाहिँ के गर्छ भनेदेखि सिस्टमाइज गर्छ। इम्प्रुभ द क्वालिटी स्लिप, हामीलाई चाहिँ अनिन्द्राको समस्या हुन्छ, एन्जाइटी हुन्छ, एनेक्सिटी हुन्छ होइन, हामीलाई चाहिँ निन्द्रा लाग्दैन, मान्छेहरू चाहिँ डिप्रेसनमा जान्छन्, निन्द्रा नलागेर चाहिँ के अरे छटपटेर रातभरि मोबाइल खेलाएर गीत सुनेर बस्छन् होइन, अनि के अरे दिनमा पनि निन्द्रा लाग्दैन रात पनि, जसको कारणले मानिस पागल बन्न सक्छ है। त्योबाट पनि हामीलाई बचाउँछ यसले चाहिँ के गर्छ भने क्वालिटी स्लिप, हामीलाई चाहिँ के गर्छ भने निद्रा दिन्छ। निद्रा भनेको के त भन्दाखेरि हाम्रो त्यो पनि ब्रेनसँगै रिलेटेड कुरा हो होइन। त्यस कारणले गर्दाखेरि जब अक्सिजन सप्लाई कम भएपछि हामीलाई निन्द्रा लाग्दैन, हाम्रो चाहिँ हार्टबिटहरू चाहिँ एकदम बढेर जान्छ होइन। त्यस्तो किसिमको चाहिँ अवस्थामा चाहिँ हामीलाई निन्द्रा नलागेपछि चाहिँ ठुलो समस्या आउँछ, हामी चाहिँ स्लिपिङ ट्याब्लेट खान थाल्छौँ। स्लिपिङ ट्याब्लेट रेगुलर खाँदै गएपछि हाम्रो इम्युन सिस्टम टोटली
एकदमै चाहिँ के हुन्छ भने स्लो हुँदै जान्छ, जसको कारणले चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमको समस्या आउँछ। त्यस्तो किसिमको सिन्थेसाइज, त्यस्तो किसिमको औषधिहरू चाहिँ हामीले लियौँ भने हाम्रो शरीरमा कालान्तरमा ठुलो समस्या आउन सक्छ। तर यो चाहिँ के भनेदेखि नेचुरल हो, यसले चाहिँ नेचुरल स्लिप दिन्छ। यो चाहिँ हाम्रो शरीरलाई चाहिँ कुनै पनि क्षति नपुर्याइकन एकदमै प्राकृतिक ढङ्गले चाहिँ हाम्रो शरीर, प्राकृतिक शरीरलाई चाहिँ एकदमै राम्रो किसिमको एउटा सहयोग दिन्छ, जसको कारणले हाम्रो निद्रा पनि पुरा हुन्छ, हाम्रो बडीको सिस्टम राम्रो हुन्छ, हाम्रो चाहिँ ब्रेनको सिस्टम राम्रो हुन्छ हैन। एज ए होल बडीलाई चाहिँ यसले राम्रो तरिकाले चाहिँ के गर्छ भने स्याहार सुसार गर्छ। इम्प्रुभ द क्वालिटी स्लिप हैन, इम्प्रुभ द ब्लड सर्कुलेसन। मैले अघि भनिसकेँ ब्लड सर्कुलेसनलाई चाहिँ केले राम्रो गर्छ, किन त भन्दाखेरि अहिले पछाडि तपाईँहरूले बुझ्नुहुनेछ हैन। यसमा चाहिँ कुन कुन कुराहरू छ त्यो ब्लड सर्कुलेसनलाई ठिक गर्ने, निद्रालाई ठिक गर्ने, ब्रेन पावरलाई बढाउने, एनर्जी दिने, अक्सिजन चाहिँ के प्रोभाइड गर्ने हैन। यो सबै कुराहरू चाहिँ यो गानोधर्मभित्र कुन कुन तत्त्वहरू छ जुन तत्त्वको कारणले चाहिँ गर्छ, यो पछाडिको स्लाइडमा हजुरहरूले देख्न सक्नुहुनेछ है। इम्प्रुभ द ब्लड सर्कुलेसन। ब्लड सर्कुलेसन हाम्रो चाहिँ हैन एउटा भनौँ न हाम्रो चाहिँ 1 लाख किलोमिटर लामो चाहिँ नसाहरू छ। त्यो नसाभित्र चाहिँ ब्लडले चाहिँ अक्सिजन, न्युट्रिसन हैन, चाहिँ भिटामिन्स, एनिमिनहरू टाकटुक हाम्रो सेलहरूलाई चाहिने खाद्यान्न चाहिँ ओसार पसार गर्ने भनेको चाहिँ ब्लड हो हैन। त्यो ब्लडको सेलहरूले चाहिँ हाम्रो चाहिँ 5 लिटर ब्लडको सेलले चाहिँ अब चाहिँ त्यस्तामा चाहिँ ट्रिलियन सेलहरू छ, तिनीहरूले चाहिँ काम गरेको हुन्छ। त्यसको आयु 120 दिन मात्र है। अनि जसको कारणले गर्दाखेरि ओहो सर, तारा सर, मेरो स्क्रिन सेयर चाहिँ हाम्रो यो बहिनीले फोन गरेर स्क्रिन सेयर फेरि क्यान्सल भएछ है। म फेरि स्क्रिन सेयरमा जाँदैछु है सर, मिस म्याडमहरू। यहाँ चाहिँ हाम्रो सबिना बहिनीले फोन गरेर मलाई डिस्टर्ब भयो, सरी भन्न चाहन्छु हैन। मेरो स्लाइड चाहिँ फेरि अफ भयो है। हामी यहाँ थियौँ हैन। ओके, र स्ट्रेन्थेन एन्ड बुस्ट द इम्युन सिस्टम। इम्युन सिस्टमलाई के गर्छ भने यसले के गर्छ भने एकदमै बलियो बनाउँछ है। यसलाई चाहिँ पोषण दिन्छ, भरण पोषण दिन्छ है। अनि त्यो भरण पोषण दिने तत्त्व पनि यो गानोधर्ममा रेड मसरुम भित्र छ, लिन्जी भित्र छ। म चाहिँ के अरे पछाडि हजुरहरूलाई कुन कुन कुराहरूले चाहिँ यसरी काम गर्छ भनेर म देखाउने छु है। अर्को मेक्स यु फिल यङ्गर एन्ड अलर्ट हैन, रिजुबिलेन्टस एन्ड मेक्स यु फिल यङ्गर। मैले अघि भनिसकेँ, अघि फोटो पनि देखाइसकेको छु हैन। हजुरहरूले चाहिँ रेगुलर यो गानोधर्म चाहिँ खाइरहनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै जवान, तन्दुरुस्त, फुर्ती हैन, तपाईँ हामीलाई चाहिँ एकदमै स्वास्थ्य बनाएर राख्छ है। यसमा चाहिँ त्यस्तो खालको चाहिँ कुराहरू, त्यस्तो किसिमको प्रोपर्टिजहरू छ है। अब यहाँनिर चाहिँ वाट इज गानोथेरापी, जुन हामीले अहिले गर्दैछौँ गानोधर्म को कुरो गर्दैछौँ। अब यो के हो त गानोथेरापी भनेको के हो त भन्दाखेरि, जो गानोधर्म अहिले खाएर हामीलाई चाहिँ यो हुन्छ त्यो हुन्छ हैन, हामीलाई चाहिँ जवान हुन्छ, हाम्रो चाहिँ रोगहरू ठिक हुन्छ, हाम्रो हार्टले राम्रो काम गर्छ, ब्लडले राम्रो काम गर्छ भनेर चाहिँ यो सबै कुराहरू चाहिँ अहिले हामीले चाहिँ व्याख्या गरिरहेछौँ, बोलिरहेछौँ हैन। योलाई चाहिँ के भन्छ त भन्दा, यो सबै प्रक्रियालाई चाहिँ के भन्छ भनेदेखि यसलाई चाहिँ गानोथेरापी भन्छ है। अब गानोथेरापी भनेको के हो त, गानोथेरापी भनेको वाट इज गानोथेरापी हैन। गानोथेरापी भनेको के हो त भन्दाखेरि, गानोथेरापी इज अ होलिस्टिक भनेको होल बडी। धेरैले चाहिँ हामी चाहिँ होलिस्टिक मेडिसिन, होलिस्टिक भन्छौँ है। होलिस्टिक मतलब के रहेछ भन्दाखेरि होल बडी हैन, सम्पूर्ण शरीर, पूर्ण शरीर हैन। गानोथेरापी इज अ होलिस्टिक एप्रोच टु अल्टरनेटिभ कम्प्लिमेन्टरी मेडिसिन। यस्तो किसिमको औषधि हैन जो चाहिँ मार्केटको अथवा चाहिँ एलोपेथीको, होमियोपेथीको त्यस्तो औषधि होइन यो है। कुनै पनि ड्रग्सहरू एप्लाई गरेर अथवा चाहिँ कुनै पनि मेडिकेसनहरू चाहिँ प्रयोग गरेर बनाइएको, त्यो बनाएर खुवाउने त्यस्तो किसिमको औषधि होइन यो है। यो चाहिँ कस्तो भने, गानोथेरापी भनेको चाहिँ गानोधर्मलाई विभिन्न फर्ममा हैन, लिक्विड फर्ममा, कस्टर्ड फर्ममा हैन, अब चाहिँ हामीले चाहिँ के अरे पाउडर फर्ममा, विभिन्न तरिकाले चाहिँ हामीलाई चाहिँ के अरे खानामा, चियामा, कफीमा, नास्तामा हैन, विभिन्न परिकारमा नभएर चाहिँ हाम्रो चाहिँ अब कस्मेटिक प्रोडक्टमा, हरेक कुरामा चाहिँ एप्लाई गरेर चाहिँ हाम्रो मानव शरीरमा भएको हरेक समस्यालाई ठिक गर्ने एउटा अल्टरनेटिभ भनेको चाहिँ वैकल्पिक भन्छ। नेपालीमा यसलाई के भन्छ भने वैकल्पिक है। अल्टरनेटिभ भनेको चाहिँ के हो भने वैकल्पिक बाटो,
जुन बाटो हैन एकदमै चाहिँ के अरे सजिलो सहज ढङ्गले चाहिँ अब हिँड्न सकिने अथवा चाहिँ त्यसमा कुनै क्षति नपुग्ने हाम्रो मानव शरीरमा कुनै पनि किसिमको चाहिँ एउटा समस्या नपारिकन हैन नेचुरल तरिकाले चाहिँ हाम्रो शरीरलाई एउटा ठिक गर्ने पद्धति हैन त्यसलाई चाहिँ के भनिन्छ भने गानोथेरापी यो डाक्टर लिमले चाहिँ एउटा चाहिँ हामीलाई सिकाउनु भएको देखाउनु भएको यो एउटा बाटो हैन अर्को कुरो के भनेछ भने इट कन्सिस्ट अफ 4 observation theories to used to explain how Ganoderma or red mushroom supports the human body to overcome health problems on its own. अब यहाँ के भनेको छ भन्देखि यो गानोथेरापीलाई चाहिँ 4 यसको चाहिँ के छ भने कन्सिस्ट अफ 4 observation theories. यसको थ्योरी चाहिँ यसको सिद्धान्त चाहिँ कस्तो छ 4 किसिमको छ हैन हैन used to explain how Ganoderma red mushroom supports the human body. कसरी मानिसको शरीरमा चाहिँ यसले चाहिँ सपोर्ट गर्छ हेल्प गर्छ भनेर चाहिँ यसको थ्योरी 4 वटा थ्योरी छ हैन त्यो सारै ठुलो र सारै त्यस्तो किसिमको जटिल किसिमको पनि छैन and overcome the problems on its own. आफ्नो शरीरमा भएको समस्यालाई आफै कसरी ठीक गर्छ बाहिरको डाक्टरले होइन बाहिरको कुनै चाहिँ के अरे वैद्यहरूले अथवा चाहिँ के अरे होमियोपेथिक डाक्टरले होइन आफै यसले चाहिँ कसरी ठीक गर्छ भन्ने किसिमको एउटा थ्योरी छ यसमा चाहिँ डाक्टर लिमले चाहिँ अमेरिकामा चाहिँ के अरे ल्याटिन अमेरिकामा चाहिँ स्पिच दिनु भएको छ उहाँले चाहिँ गानोथेरापी सम्बन्धी सम्झाउनु भएको एउटा भिडियोजहरु छ हजुरले देख्न सक्नुहुन्छ हैन उहाँले चाहिँ के भन्नुभएको छ भने गानोदरमा ए हो ह्युमन बडी बी हो र डिजिज सी हो गानोदरमा ए ले ह्युमन बडी बी लाई ट्रिट गर्छ ह्युमन बडी बी ले डिजिज सी लाई ट्रिट गर्छ यसको सिद्धान्त यो एबीसी भनेर देखाउनु भएको छ अर्को चाहिँ यसको के छ सिद्धान्त भने हैन गानोथेरापीको जुन चारवटा थ्योरिम्स भन्नुभएको छ एउटा चाहिँ के भन्देखि स्क्यानिङ गर्ने हैन क्लिन्जिङ गर्ने हैन त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ ब्यालेन्सिङ गर्ने अनि के गर्ने भनेदेखि रिजेनेरेट गर्ने यसको 4 प्रोसेसहरु छ हैन त्यो 4 थ्योरिजहरुले चाहिँ काम गर्छ र आफै नै शरीरभित्र भएको ती समस्याहरु चाहिँ आफै ठीक हुन्छ भनेर चाहिँ हैन भनिएको छ है त्यस्तो किसिमको चाहिँ व्याख्या गरिएको छ हैन अर्को यहाँ चाहिँ अब लिन्जीको बारेमा अलिकति पुरानो रेकर्डलाई चाहिँ मैले देखाउन गइरहेको छु भनेपछि लिन्जी फंगस वाज recorded 206 BC to 900 AD भनेको चाहिँ जीसस जन्मिनु भन्दा 206 वर्ष पहिला देखि जीसस जन्मेदेखि 9 वर्ष पछिसम्ममा यसको भित्रमा चाहिँ रेकर्ड गरिएको छ हैन लिन्जी फंगस वाज रेकर्डेड है यति पुरानो छ भनेपछि 2000 वर्ष भन्दा पुरानो है अनि अब हामीले किन चाहिँ यसलाई चाहिँ के रे डर नमानी खानु पर्यो त भन्दाखेरि 2000 वर्ष भन्दा पहिलादेखि मानिसहरूले प्रयोग गरेका रहेछन् त हामी किन डराउने हैन वाइ किन डराउने हैन अनि अब यसले चाहिँ कसरी हेल्प गर्छ भन्ने कुरो पनि हामीले अब चाहिँ के रे सुन्दै छौं सिक्दै छौं अरु पनि केही कुराहरु चाहिँ म पछाडी एक्सप्लेन गर्ने छु हैन किन आवश्यक छ भन्दाखेरि हजारौं वर्षदेखि चाहिँ राजा महाराजाहरूले चाइना जापानमा चाहिँ धनाढ्य मानिसहरूले चाहिँ प्रयोग गरेर आएको रहेछ हैन यसको नाम चाहिँ पहिलादेखि नै चलेको रहेछ भनेपछि हामीले चाहिँ अहिले के गर्छौं भने अहिले डराउँछौं के भर्खरै चाहिँ के रे गानोदरमा पृथ्वीमा उत्पत्ति भएर चाहिँ अहिले नै हामीले खान थालेको जस्तो हामी सम्झिन्छौं होइन अहिले चाहिँ हामीले यसलाई टेस्ट गर्ने जाँच्ने परीक्षण गर्ने कुनै त्यस्तो चाहिँ सरी तारा सर फेरि मलाई कल आयो हैन फेरि मेरो चाहिँ के रे स्लाइड फेरि अफ भयो है सरहरु मिस म्याडमहरु अब चाहिँ हाम्रो साथीहरुले चाहिँ कल गरिराख्नुहुन्छ हैन यसमा चाहिँ अब बार यसो चाहिँ मेरो डिस्कनेक्ट भइरहेछ अहिले भर्खरै फेरि नेपालबाट एउटा कल आएर चाहिँ मेरो स्लाइड फेरि अफ भयो हैन म फेरि स्लाइडतिर जाँदै छु हजुरहरुले चाहिँ यो भनौं न यो डिस्टर्बन्सलाई चाहिँ के रे बुझ्दिनु पर्यो हैन अब सरहरु मिस म्याडमहरुले चाहिँ अब नेपालबाट कल गर्नुहुन्छ हैन उहाँहरुलाई पनि सायद थाहा नहुन सक्छ कि हामी मिटिङमा छौं भनेर हैन त्यसमा चाहिँ हामी अब चाहिँ रिसाउने कुरो पनि आएन हैन दुखी हुने कुरो पनि आएन केही छैन म स्लाइड ओपन गर्दै छु फेरि म कहाँ पुगेको थिएँ म त्यहीबाट सुरु गर्ने छु हैन ओके हामी चाहिँ यहाँ चाहिँ एक्सप्लेन गर्दै थियौं है र अर्को कुरो चाहिँ यहाँ के भनेछ भने
त्यति पुरानो रहेछ क्या है। अनि द नेम अफ बोलेटस लुसिडस वाज गिवन बाई विलियम कर्टिस इन 1781 1781 मा विलियम कर्ट नाम गरेका व्यक्तिले चाहिँ यसलाई चाहिँ के अरे बोलेटस लुसिडस भनेर चाहिँ पश्चिममा पनि यसको खोज भएको रहेछ 1781 भनेपछि चाहिँ धेरै पहिला नै यसको चाहिँ पश्चिमतिर पनि यसको खोज भइसकेको रहेछ हैन। पेटर एडल्फ क्यास्टिन नेम द जेनेसिस गानोधर्मा इन 1881 1881 मा हैन चाहिँ एडल्फ कर्स्टेन नाम गरेका व्यक्तिले चाहिँ यसलाई चाहिँ जेनस गानोधर्मा भनेर चाहिँ नाम दिएका रहेछन् है। अब यसलाई चाहिँ पछाडी आएर चाहिँ चाइनिजहरुले चाहिँ के अरे अब पहिलादेखि नै युज गरे पनि यसलाई लिन्जी भनेर चाहिँ चाइनिज भाषामा भनिन्थ्यो हैन। चाहिँ यसलाई चाहिँ लिन्जीको मतलब चाहिँ के रहेछ त भन्दाखेरि मसरुम अफ इमोर्टालिटी। मसरुम अफ इमोर्टालिटी भनेको के भन्दाखेरि मृत्युलाई पनि विजय प्राप्त गर्न सक्ने अथवा चाहिँ मर्दै गरेको मानिसलाई पनि बचाउने क्षमता छ यसमा हैन। इमोर्टालिटी भनेको चाहिँ के भने त्यस्तो किसिमको हैन चाहिँ मृत्यु भन्दा पनि पार पाउन सक्ने अथवा चाहिँ इमोर्टालिटी भएको त्यस्तो किसिमको मसरुम हो यो भनेर चाहिँ चाइनिजहरुले भनेका छन्। जापानिजहरुले चाहिँ यसलाई ऋषि भनेर चाहिँ भन्ने गर्छ। ऋषिको अर्थ चाहिँ के रहेछ भने 10,000 इयर्स मसरुम 10,000 वर्षको च्याउ भनेर चाहिँ जापानिजहरुले भनेका छन् हैन। कोरियनहरुले चाहिँ यसलाई योङजी भन्दो रहेछ है। भियतनामीजहरुले चाहिँ यसलाई लिन्ची भन्दो रहेछ हैन। इंग्लिशमा चाहिँ लिन्जी नै भन्छ है। अब गानोधर्मा थेरापी द मिराकुलस किङ अफ द हर्ब बाई डाक्टर लिम सेउजिन यो यस्तो किसिमको चमत्कारी बुटी हो भनेर चाहिँ डाक्टर लिमले पनि भन्नुभएको छ है। गानोथेरापी द मिराकुलस किङ अफ द हर्ब द डाक्टर लिम सेउजिन डाक्टर लिम सेउजिनले चाहिँ पीएचडी गर्नुभएको छ। यही गानोथेरापी सम्बन्धी चाहिँ पीएचडी गर्नुभएको छ। उहाँले थेसिस लेख्नुभएको छ। थेसिस एप्रुभ भएर चाहिँ यसरी चाहिँ के अरे विश्वभरि चाहिँ उहाँले यो गानोधर्मालाई चाहिँ उत्पादन गरेर यी प्रोडक्टहरुलाई चाहिँ विश्व बजारमा पुर्याउनु भएको छ हैन। गानोथेरापी इज अ होलिस्टिक होल बडी मैले अगाडि भनिसकेको छु है। यसको एप्रोच यस्तो छ। अब यसको चाहिँ अघि जति पनि भनियो के अरे हार्टको पेशेन्टलाई ब्रेनको लागि लङ्स गर्छ भनेर चाहिँ भनिएको छ। अब यसमा चाहिँ के छ त त्यस्तो तत्त्वहरु जुन तत्त्वले चाहिँ यी कामहरु गर्छन् भन्दाखेरि नम्बर 1 मा पोलिसेक्राइड्स छ है। पोलिसेक्राइड्स अमेजिङ कम्पोनेन्ट्स अफ गानोधर्मा लुसिडम हैन। यसको चाहिँ यो गानोधर्मामा चाहिँ भएको जुन तत्त्व हो 5 वटा त्यस्तो एकदमै आश्चर्यचकित गराउने एकदमै चाहिँ के अरे त्यस्तो किसिमको शक्तिशाली त्यस्तो चीजहरु के हो भन्दाखेरि नम्बर 1 मा पोलिसेक्राइड्स हैन। नम्बर 2 मा ट्रिटरपेनोइड्स हैन। अनि एड्नोसाइन हैन। अनि त्यहाँ चाहिँ गानोदरिक एसेन्स अनि अर्गानिक जर्मिनियम यी 5 वटा तत्त्वहरु छन् है। अब यसमा चाहिँ पोलिसेक्राइड्सको काम के हो त यहाँ लेखिएको छ। हजुरहरुले पनि पढ्न सक्नुहुन्छ हैन। र म पनि पढेर सुनाउँछु हैन। जे जति मैले बुझेको नेपालीमा भर्सक चाहिँ तपाईहरुलाई चाहिँ के अरे सम्झाउने कोसिस गर्छु हैन। अमेजिङ कम्पोनेन्ट अफ गानोधर्मा नम्बर ए मा पोलिसेक्राइड्स। पोलिसेक्राइड्स के हो त हामी पोलिसेक्राइड्स छ, ट्रिटरपेनोइड छ, एड्नोसाइन छ, गानोदरिक एसेन्स छ, अर्गानिक जर्मिनियम छ, भिटामिन छ, मिनरल छ, एमिनो एसिड्स छ यो सब भनेर सबै भन्छौं। तर यसको काम के हो त भन्दाखेरि द अमेजिङ न्युट्रिएन्ट दैट आर नोन टु हेल्प स्ट्रेन्थेन द सेल्स मेम्ब्रान्स। हाम्रो सेल्सको मेम्ब्रान्स सेलको पनि भित्र गएर काम गर्छ भनेर भन्छौं नि। यो चाहिँ के अरे साइन्टिस्टहरुले रिसर्च टोलीले एउटा वैज्ञानिकहरुको चाहिँ डाक्टर्सहरु चाहिँ टोलीले बनाएको कुरो हो। हामीले त्यतिकै भनेको कुराहरु होइनन् यिनीहरु है। त्यतिकै चाहिँ वर्ल्डमा त्यति पहिलादेखि चाहिँ के अरे पपुलर भएको छैन र अहिले नै हामीले चाहिँ यस्ता कुराहरुमा चाहिँ शंका गर्ने उपशंका गर्ने त्यस्तो चाहिँ कुनै एउटा कामै छैन है। र हेल्प स्ट्रेन्थेन द सेल्स मेम्ब्रान्स बुस्ट एन्टिअक्सिडेन्ट्स हेल्प्स एन्टिअक्सिडेन्ट लेभल्स एन्ड क्लिन्ज टक्सिन्स फ्रम द बडी। अब यहाँ हेर्नुस्
टक्सिन फाल्छ भन्छौँ हामी, विषादीहरू फाल्छौँ। केले फाल्छ त? विषादी केले फाल्छ त? पोलिसेक्राइड्समा त्यो क्यापाबिलिटी छ। पोलिसेक्राइड्स भन्ने त्यो तत्त्व छ जो गानोदरमा भित्र, त्यो तत्त्वले चाहिँ के गर्छ भने टक्सिनलाई फाल्ने क्षमता छ त्यसमा है भनेको छ। अनि इम्पोर्टेन्ट इन द प्रिभेन्सन अफ द डिजेनेरेटिभ डिजिजेस। डिजेनेरेटिभ डिजिज भनेको चाहिँ हामीलाई छिटो बढाउने रोग, बुढो बनाउने रोगहरू हैन, त्यस्ता किसिमका रोगहरू चाहिँ डायबिटिक्सहरू, हार्टहरू हैन, क्यान्सरहरू, यिनीहरू रोगबाट चाहिँ हामीलाई प्रिभेन्ट गर्छ हैन। रेगुलेट द डाइजेस्टिभ हेल्थ, हाम्रो डाइजेस्टिभ पाचन प्रक्रियालाई एकदमै बलियो बनाउँछ हैन। अनि मोडरेट द कोलेस्ट्रोल लेभल्स, हाम्रो कोलेस्ट्रोल लेभल जुन हो, कोलेस्ट्रोलको कारण चाहिँ कोलेस्ट्रोल चाहिँ ब्याड कोलेस्ट्रोल छ, गुड कोलेस्ट्रोल छ हैन, एलडिएल छ, एचडिएल छ हैन। गुड कोलेस्ट्रोललाई चाहिँ इन्क्रिज गर्छ, ब्याड कोलेस्ट्रोललाई चाहिँ के गर्छ भने बाहिर फ्लस आउट गर्ने काम गर्छ। एन्ड हेल्प टु मेन्टेन द हेल्दी ब्लड सुगर। अब हामी के गर्छौँ भने सुगरको डायबिटिक पेसेन्टले पनि खाँदा हुन्छ भनेर भन्छौँ। त किन त भन्दाखेरि कसरी चाहिँ डायबिटिक पेसेन्टलाई चाहिँ राम्रो काम गर्छ त भन्दाखेरि पोलिसेक्राइडले के गर्छ भने हेल्दी ब्लड सुगरको लागि चाहिँ यसले के गर्छ भने काम गर्छ भनेर लेखिएको छ है। अब अर्को ट्रिटर म छिटो भनिदिन्छु है, त्यहाँदेखि तपाईँहरूले बुझिहाल्नुहुन्छ है। ट्रिटरपेनोइड भन्ने अर्को तत्त्व छ नम्बर 2 मा, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। एज known as Ganoderma's cholesterol boosting super adaptogens भनेको छ है। यो चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ के गर्छ भने कोलेस्ट्रोललाई चाहिँ के अरे ब्याड कोलेस्ट्रोललाई जो फ्याट्स जो छ, अकॉर्डिङ टु द रिसर्च जिगटन PhD, it has been shown to help to prevent the antigen related allergies, acid digestive process, aids the digestive process, boosts and strengthen the nucleus of the body cells and escape the bodies of the cholesterol and the neutral the fats. अब यहाँ हामीले के बुझ्नु पर्यो भनेदेखि escape the body's cholesterol and neutral the fats and न्यूट्रल फ्याट्स भनेको चाहिँ अब हामीले के भन्छ कोलेस्ट्रोल लेभललाई चाहिँ कसरी ठिक गर्छ त भन्दाखेरि जुन फ्याट एकदम निष्क्रिय भएर बसेको छ हाम्रो शरीरमा चाहिँ के अरे ठाउँ ओगटेर बसेको छ अथवा चाहिँ त्यसले चाहिँ हाम्रो भल्भरमा चाहिँ नसारमा चाहिँ कहीँ ब्लकेज गरेर बसेको छ भने त्यसलाई कोर्ने, खुर्सिने, निकाल्ने र त्यसलाई बाहिर फाल्ने काम चाहिँ यो ट्रिटरपेनोइडले गर्ने रहेछ हैन। अर्को कुरो के पनि गर्ने रहेछ भन्दाखेरि यसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि कोलेस्ट्रोलको लागि चाहिँ यसले सबैभन्दा बेस्ट काम गर्ने चाहिँ के रहेछ त भन्दाखेरि हामी कोलेस्ट्रोलको बिरामीले खानुपर्छ यो गानोदरमा भन्छौँ, तर किन खानुपर्छ त भन्दाखेरि ट्रिटरपेनोइड भन्ने त्यस्तो तत्त्व छ एलिमेन्ट हाम्रो कोलेस्ट्रोल लेभललाई पनि ठिक गर्छ, डाइजेस्टिभ सिस्टमलाई ठिक गर्छ, सेलको चाहिँ एकदम न्यूक्लियस लेभलमा एकदम सूक्ष्म लेभल त्यस्तो छन्, तर 5 वटा चाहिँ एकदम यस्तो टप चिजहरूलाई चाहिँ यहाँ फोकस गरिएको छ है। अर्को चाहिँ एथनोसाइन चाहिँ के काम गर्छ भन्दा कन्टेन्स एन्टी इन्फ्लेमेटरी हैन। इन्फ्लेमेटरी भनेको चाहिँ के भन्छ डिस्चार्ज इन्क्लुड द भास्ट डिसअर्डर्स। ओके, यसो चाहिँ के छ भने हाम्रो चाहिँ शरीरमा भएको जुन एन्टी इन्फ्लेमेटरी जुन हाम्रो शरीरमा चाहिँ त्यस्तो किसिमको फ्लेमेटरी त्यस्तो किसिमको समस्याहरू भएकोलाई चाहिँ हैन हाम्रो चाहिँ भनौँ न लङ टर्मदेखि चाहिँ त्यस्तो किसिमको शरीरमा भएको चाहिँ डिसअर्डर छ हैन, एकदम चाहिँ के अरे भास्ट लेभलमा चाहिँ डिसअर्डर भएको छ हैन, त्यस्तो किसिमको डिसअर्डर भएकोलाई चाहिँ हैन ठिक अथवा त्यस्तो किसिमको पोषण दिने काम पनि गर्ने रहेछ है। अनि एडेनोसाइन serves as important function in the human metabolism
भनेको छ। अब एड्नोसाइनको अर्को महत्त्वपूर्ण काम के रहेछ त भन्दाखेरि हजुरहरूले बुझ्नु होला एड्नोसाइनले के काम गर्छ भन्दाखेरि चाहिँ यहाँ के लेखेको छ भने एड्नोसाइन सर्व्स एज एन इम्पोर्टेन्ट फङ्सन इन द ह्युमन मेटाबोलिजम। मानिसको जुन सेलहरूको वृद्धि विकासहरू होइन अङ्गहरूको हरेक चिजको एकदम सूक्ष्म भन्दा सूक्ष्म क्षेत्रबाट चाहिँ वृद्धि र विकास गर्नको लागि चाहिँ मेटाबोलिजम गर्नको लागि मेटाबोलाइज गर्नको लागि जस्तो चाहिँ के अरे अब सुगरलाई चाहिँ के अरे कार्बोहाइड्रेटलाई चाहिँ मेटाबोलाइज गरेपछि चाहिँ त्यो चाहिँ ग्लुकोजमा चेन्ज हुन्छ, ग्लुकोजबाट चाहिँ ग्लुकोजिनमा चेन्ज हुन्छ। त्यो जुन चेन्ज हुने एउटा चाहिँ के अरे वृद्धि र विकास हुने एउटा चेन्जेस हुने त्यो जुन सिस्टम हो त्यो चाहिँ के गर्छ भनेदेखि यो एड्नोसाइनले काम गर्ने रहेछ है। अब अर्को म छिटो म तपाईँहरूलाई चाहिँ सम्झाउन चाहन्छु होइन गानोदरिक इसेन्स। अब गानोदरिक इसेन्स भनेको के हो त, यसले कसरी काम गर्छ त? सोर्स अफ गानोदर्मा लुसिडम्स स्किन हिलिङ प्रोपर्टिज। अब हेर्नुहोस् त हामी चाहिँ के अरे यो गानोदर्मा खाइराख्ने मान्छे 8 वर्ष 10 वर्ष 15 वर्ष चाहिँ रेड मसरुम खाइरहेको आरजिजिएल खाइरहेको स्पाइरुलिना खाइरहेको मान्छेहरूको चेहरामा एक किसिमको चमक आउँछ, स्किनमा ग्लो आउँछ, भर्खरको जस्तो देखिन्छ, गालाहरू चाहिँ छिटो चाउरी पर्दैन, हातको मसल्सहरू चाहिँ छिटो चाहिँ के अरे खुम्चिँदैन अथवा चाहिँ के अरे कमजोर हुँदैन होइन। यसको पछाडिको कारण के हो त भन्दाखेरि स्किनलाई प्रोटेक्ट गर्ने चिज के रहेछ भन्दाखेरि गानोदरिक इसेन्स रहेछ। हामी बाहिरबाट पनि एप्लाई गर्छौँ होइन, चाहिँ के अरे हामीले चाहिँ के अरे हेयर ओइलमा पनि लाउँछौँ, सेम्पूमा पनि लाउँछौँ, साबुनमा पनि पाउँछौँ होइन। हरेक कुराहरूमा चाहिँ ती कुराहरू पाउँछ जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्किन चाहिँ प्रोटेक्टेड हुन्छ होइन। यसको चाहिँ के रहेछ भन्दा सोर्स अफ गानोदर्मा लुसिडम होइन, यसमा चाहिँ स्किन हिलिङ प्रोपर्टिज होइन, स्किनमा चाहिँ त्यस्तो किसिमको समस्या भएको हुन्छ। एकोर्डिङ टु द हेल्थ पक्नुहोस् है मैले यहाँ एकदम क्लियर बुझिनँ होइन। हेल्थ केयर इन्फर्मेसन डाइरेक्टरी गानोदर्मा एक्सट्रैक्ट्स सोन टु इज एन्ड लिड सर्टेन स्किन डिजिज वेन एप्लाइड डाइरेक्टली टु द बडिज। अब यहाँ के भनेको छ भने चाहिँ हेल्थ केयर इन्फर्मेसन डाइरेक्टरीले चाहिँ के पनि लेखेको छ भनेदेखि होइन, हामीले चाहिँ स्किनको समस्या खाएर पनि ठिक हुन्छ, हाम्रो भित्रबाट चाहिँ हाम्रो इम्युन सिस्टम ठिक भएर होइन गानोदरिक इसेन्सले त्यो प्रोपर्टी छ त्यसलाई ठिक गराउँछ भनेदेखि डाइरेक्टली पनि हामीले स्किनमा एप्लाई गर्न सक्छौँ, जस्तो साबुनको माध्यमबाट, सेम्पूको माध्यमबाट अथवा आरजीलाई चाहिँ मसाज ओइलमा एप्लाई गरेर होइन हाम्रो विभिन्न स्किनको चाहिँ के अरे चिलाउने, घाउ, खटिरा जेसुकै होस् स्किनको प्रब्लम भएको ठाउँमा चाहिँ हामीले लायौँ भने चाहिँ त्यसलाई चाहिँ ठिक गर्छ। डाइरेक्टली पनि हामी एप्लाई गर्न सक्छौँ किन भन्दाखेरि यहाँ चाहिँ गानोदरिक इसेन्स छ, यो चाहिँ स्किनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण रोल खेल्ने चाहिँ एक किसिमको एउटा चाहिँ के हो यस्तो किसिमको तत्त्व हो होइन। इट हेल्प्स इन हिलिङ द क्यान्सर सोर्स। क्यान्सरले सुनिएको घाउ भएको ठाउँमा पनि हामीले लाउँदाखेरि चाहिँ यसलाई चाहिँ धेरै राहत मिल्छ, धेरै चाहिँ के अरे घाउहरू चाहिँ ठिक गराएको हामीले चाहिँ पाएको छौँ होइन। धेरै चाहिँ त्यस्ता घाउ खटिराहरू चाहिँ जुन क्यान्सरियस स्टेजमा पुगेकोहरूलाई पनि यसलाई चाहिँ एप्लाई गरेर धेरै नर्मल राम्रो भएको त्यस्तो सुन्निएकोहरू घाउ भएर फाटेकोहरू चाहिँ ठिक भएको चाहिँ हामीले देखेका छौँ। द अदर ओरल अल्सर्स होइन, जस्तो अरू अल्सर्सहरू भएको होइन, चाहिँ माउथ अल्सर हुँदाखेरि पनि हामीले चाहिँ आरजी चेपिराख्दाखेरि चाहिँ त्यो माउथ अल्सर चाहिँ अटोमेटिकली ठिक भएको हामीले पाएको छौँ। ओके अब लास्टमा चाहिँ म यसको चाहिँ बताउँदैछु अर्गानिक जर्मिनियम। अर्गानिक जर्मिनियम भनेको के हो त होइन, अर्गानिक जर्मिनियम पाउँछौँ भनेर चाहिँ भन्छौँ, यसको चाहिँ कस्तो रोल हुन्छ त होइन, म यहाँ एक्सप्लेन गर्ने कोसिस गर्छु होइन, यहाँहरूले चाहिँ इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ होइन। अर्गानिक जर्मिनियम्स पावरफुल पोटेन्सियल हिलिङ properties are based on 3 major changes. It makes in your body's overall balance. अब यो सबैभन्दा अर्गानिक जर्मिनियमले चाहिँ के काम गर्ने रहेछ भन्दाखेरि हाम्रो ओभरअल बडीको जुन इम्युन सिस्टम हो चाहिँ हाम्रो चाहिँ के अरे जति पनि चाहिँ के अरे डिसअर्डर भएको सिस्टमहरू छ यसलाई चाहिँ सिस्टमाइज गर्ने काम चाहिँ अर्गानिक जर्मिनियमले काम गर्छ। अब यसले चाहिँ के पनि गर्छ भनेर चाहिँ अर्गानिक जर्मिनियम भनेर चाहिँ गुगल्समा सर्च गरेर हेर्नु होला। यसलाई चाहिँ चमत्कारी बुटी भन्नुको पछाडिको कारण के हो त भन्दाखेरि यो अर्गानिक जर्मिनियमले त्यस्तो किसिमको रोल गर्छ। जुन इनएक्टिभ भएर सुस्ताएर कामै नगर्न नसक्ने भएर बसेका सेल्सहरूलाई एक्टिभ गराउँछ होइन। अब जो जेनेरेट गर्न सकेको छैन, एउटा सेलले चाहिँ 10वटा 1000वटा 10,000वटा सेल्स चाहिँ बनाउनु पर्ने जन्माउनु पर्ने, अब जन्माउनु सकिरहेको छैन, सुस्ताको छ, रिजेनेरेट गर्न सकेको छैन भन्दाखेरि त्यो
अर्गानिक जर्मेनियम नै यस्तो तत्त्व हो जसले चाहिँ ती सेलहरू जो चाहिँ के अरे रिजेनेरेट गर्नको लागि असक्षम छ त्यो सेलहरूलाई चाहिँ रिजेनेरेट गर्नको लागि सक्षम योग्य बनाउने त्यस्तो किसिमको पोषण तत्त्वहरू चाहिँ यो अर्गानिक जर्मेनियमले दिन्छ। अर्गानिक जर्मेनियम भनेर चाहिँ तपाईँले गुगलमा सर्च गरेर हेर्नुहोस् 1 किलोको दाम मैले चाहिँ हेर्दाखेरि अर्गानिक जर्मेनियम जो चाहिँ बाहिर बनिएको जुन चाहिँ के अरे केमिकल्सद्वारा चाहिँ बनाएको अर्गानिक जर्मेनियमलाई पनि 1 किलो किन्नु भयो भने यहाँ 5,000 देखि 6,000 रिङ्गेट पर्छ। तपाईहरुले चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ अर्गानिक जर्मेनियमको दाम कति छ भनेर है। बाहिर त्यो पनि केमिकल्सको चाहिँ बनाइएको हैन, चाहिँ भनौँ न मेडिकल साइन्सले बनाएको अर्गानिक जर्मेनियमको दाम हेर्नुहोस् 5,000 देखि 6,000 रिङ्गेटको चाहिँ बराबरको चाहिँ त्यस्तो किसिमको चाहिँ दाम छ यसको अर्गानिक जर्मेनियम। तर अर्गानिक जर्मेनियम हाम्रो चाहिँ के अरे गानोदरमा पाइन्छ, त्यो पनि एकदम नेचुरल पद्धतिबाट। हाम्रो ह्युमन बडी पनि प्रकृति भएको हुनाले प्रकृतिलाई चाहिँ चाहिने कुराहरू चाहिँ प्रकृतिमै मिल्छ र त्यो प्रकृतिको बाट लिएको चिजहरूले चाहिँ हामीले हाम्रो बडीलाई असर गर्दैन, यसको चाहिँ कुनै साइड इफेक्ट छैन। त्यो अर्गानिक जर्मेनियम भनेको चाहिँ त्यस्तो चिज हो। यसले चाहिँ हाम्रो शरीरमा चाहिँ धेरै किसिमको ओभरअल बडीमा चाहिँ सन्तुलन ल्याउँछ र ओभरअल बडीलाई चाहिँ ठिक गराउँछ। कारण के त भन्दाखेरि त्यो अर्गानिक जर्मेनियममा त्यस्तो किसिमको तत्त्व छ। अर्गानिक जर्मेनियम हेज बिन शोन टु डिस्चार्ज द एबनर्मल इलेक्ट्रिकल इम्पल्सेस अराउन्ड सेल्स। अब अर्गानिक जर्मेनियमको अर्को महत्त्वपूर्ण रोल के हो त भन्दाखेरि हाम्रो शरीरमा जुन इलेक्ट्रिकल मुभमेन्ट छ, विद्युतीय ऊर्जा छ, त्यसलाई चाहिँ के गर्छ भनेदेखि यसले चाहिँ डाइरेक्टली के गर्छ भने एबनर्मल भएको इलेक्ट्रिकल त्यो इम्पल्सेसलाई चाहिँ सेलमा भएको त्यो डिसअर्डरलाई चाहिँ के गर्छ भने ठिक गर्छ हैन, र बुस्ट योर बडीज ओभरअल गुड हैन। हाम्रो शरीरमा भएको जुन जति पनि कमी कमजोरी हो त्यसलाई चाहिँ के गर्छ भने भरण पोषण गर्ने हैन, सेललाई खाना दिने, दाना दिने, काम नगरिरहेको सेलहरूलाई चाहिँ एक्टिभली काम गर्न लाउने चाहिँ अब चाहिँ भनौँ न सेलहरूलाई चाहिँ रिजेनेरेट गर्न नसक्नेहरूलाई चाहिँ जेनेरेट गर्नका लागि सक्षम बनाउने त्यस्ता किसिमको भरण पोषण गर्ने काम चाहिँ यो अर्गानिक जर्मेनियमले गर्ने रहेछ। र अक्सिजन लेभल्सलाई बढाउने हैन, रेगुलेट द ब्लड योर बडी होल इलेक्ट्रिकल सिस्टम। हाम्रो शरीरको जुन विद्युतीय ऊर्जा हो हैन, तपाईले चाहिँ यो अकुपञ्चर थेरापी चाहिँ पढ्नुहोस् हैन, यो चाहिँ चाइनाको सबैभन्दा पुरानो थेरापी हो अकुपञ्चर थेरापी। त्यो थेरापीमा लेखेको छ हाम्रो शरीरमा इलेक्ट्रिकल एउटा चाहिँ जुन सिस्टम जुन हो हैन, त्यो चाहिँ त्यहाँ गएर चाहिँ के अरे बुझ्न सकिन्छ। भनेपछि एउटा पिनले, सियोको पिनले उनीहरूले चाहिँ घोचेर त्यो ब्लकेजलाई चाहिँ अथवा त्यो इलेक्ट्रिकल चाहिँ के अरे डिस्चार्ज भएको अथवा डिस्कनेक्ट भएको पोइन्टलाई पत्ता लगाएर चाहिँ हाम्रो शरीरको बिमारलाई ठिक गराउन सक्छ। भनेपछि हाम्रो यो इलेक्ट्रिकल जुन सिस्टम हो शरीरभित्रको हो यसलाई मेन्टेन गर्ने काम चाहिँ के गर्छ भने अर्गानिक जर्मेनियमले गर्छ है। मैले चाहिँ अब तपाईहरुलाई यो चौथो नम्बरको प्रश्नको पनि जवाब दिइसकेँ। अब हामीले चाहिँ किन खाने त भन्ने कुरा चाहिँ त्यो प्रश्न भइसकेको छ है। अब योबाट चाहिँ तपाईले चाहिँ के अरे के बुझ्नु पर्यो भन्दाखेरि हैन, कसरी हेल्प गर्छ भन्ने कुरो पनि थाहा भयो। हाउ डज इट हेल्प्स, कसरी हेल्प गर्छ भन्ने कुरो थाहा भयो। व्हेन डु यु नीड इट, अब हामीलाई कहिले चाहिन्छ त यो कुराहरू? हामी बिरामी भएपछि चाहिन्छ कि हैन, अथवा चाहिँ बिरामी नभइकन चाहिन्छ कि हैन, अथवा चाहिँ हामीलाई चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म चाहिरहन्छ कि हैन। अब यी कुराहरू जुन शरीरको सिस्टमहरूलाई चाहिँ जहिले तहिले सिस्टमाइज गरेर राख्नका लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि खानोदरमा रेगुलर जबदेखि आजदेखि थाहा पाउनु भयो आजदेखि खानु होला, जीवनभर खानु होला, एक दिन दुई दिन हैन। तपाईको शरीरमा समस्या छ, ठिक भयो, राम्रो ठिक भइसकेपछि फेरि चाहिँ के अरे तपाईले छोड्नु भएन र फेरि चाहिँ के अरे शरीरमा समस्या आयो, फेरि खानुभयो, फेरि छोड्नुभयो, फेरि खानुभयो भने चाहिँ एक दिन त्यस्तो समस्या छ जुन बेला चाहिँ गानोदर्माले तपाईलाई मद्दत गर्न सक्नेवाला छैन। त्यसकारणले कहिले पनि नछोडिकन खानु होला। Reishi contains many bioactive components including tetroponides, polysaccharides and Ganoderma lucidum peptides हैन। गानोदरमा यी यस्ता किसिमको तत्त्वहरू छन् जसले चाहिँ यसरी सेलुलर लेभलमा एकदमै सूक्ष्म लेभलमा, त्यहाँ फोटोमा हेर्नु होला, अत्यन्तै सूक्ष्म लेभलमा गएर चाहिँ शरीरको सूक्ष्म लेभलमा सेल भन्दा पनि भित्र गएर चाहिँ सेललाई पनि काम गर्न लाउने हैन, सेल भित्र चाहिँ पसेर काम गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो बायो एक्टिभ कम्पोनेन्ट्स छ हैन, जुन कम्पोनेन्ट्सको बारेमा चाहिँ हामीले जानेपछि हामीले कहिलेसम्म खानुपर्ने छ र किन खानुपर्ने रहेछ भन्ने कुरो चाहिँ हामीले यसरी बुझ्नुपर्छ है। हाउ क्यान गानोदर्मा हेल्प डिप्रेसन, डिप्रेसनको मानिसहरूलाई कसरी चाहिँ गानोदर्माले हेल्प गर्छ यहाँ पढ्नु होला। किनभनेदेखि जब मानिस डिप्रेसनमा जान्छ हैन, मान्छेलाई चाहिँ के अरे एकदमै चाहिँ के अरे
सोच्नु पर्छ। यतिखेर चाहिँ मान्छेलाई चाहिँ यी गानोधर्मले चाहिँ कसरी मद्दत गर्छ हैन। अघि मैले चाहिँ के अरे यो एक्सप्लेन गरेको उसबाट पनि तपाईहरुले चाहिँ बुझ्नुपर्छ हैन। यसले चाहिँ के गर्छ भने डिप्रेसनमा भएको मानिसहरूलाई चाहिँ के अरे बढी निन्द्रा लाग्दैन हैन। अनिन्द्राको कारणले मानिस डिप्रेसनमा जान्छ। यसले के गर्छ भनेको छ निद्रा दिन्छ भनेको छ। मान्छे मस्त निदाएपछि उसको चाहिँ के अरे डिप्रेसन अटोमेटिकली ठिक हुँदै जान्छ है। अब यहाँ चाहिँ के छ त भने मैले भनेका कुराहरू अघि भनेका कुराहरू चाहिँ यिनै छन् है। के छन् भन्दाखेरि पोलिसेक्राइड्स, अर्गानिक जर्मिनेटिङ एडमिनिस्ट्रेसन्स हैन, गानोधरिक इसेन्स, यिनीहरूले चाहिँ कसरी काम गर्छ, यहाँ भिटामिन्सहरू के पाइने कुराहरू सबै यहाँ तल लेखिएको छ है। म चाहिँ तपाईहरुलाई चाहिँ के अरे देखाउँछु। अब खाने कसरी खाने भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ मैले तपाईलाई देखाउन खोजिरहेको छु है। कसरी खाने त भन्दाखेरि है, अब हाउ कसरी खाने भनेर चाहिँ हामीले यो चाहिँ के अरे प्रश्नहरु चाहिँ हामीलाई धेरैचोटि आउँछ हैन हैन। अब कहिले चाहिन्छ र कतिखेर चाहिँ चाहिन्छ र कसरी खाने भन्ने कुराहरुको चाहिँ अब हामीले जवाब दिनु पर्दाखेरि धेरैजनाले चाहिँ यो कसरी खाने, एकैचोटि खाने कि अलिअलि खाने कि हैन, महिनामा एकचोटि खाने कि हप्तामा एकचोटि खाने कि भन्ने त्यस्तो किसिमको प्रश्न आउँछ। यसको लागि डोजको लागि चाहिँ डाक्टर लिमले उहाँको टिमले चाहिँ तयार गरेको छ हैन। यसमा चाहिँ कसरी गरेछ भनेदेखि पहिलो हप्तामा एउटा एक पेयर भनेको चाहिँ आरजी एउटा जिएल एउटा हैन। दोस्रो हप्तामा दुईटा आरजी दुईटा जिएल। हामीले चाहिँ सबै लिटरले यही कुरा सम्झाइरहेका छौं हैन। मैले पनि यो भन्दा अगाडिको सेसनमा पनि भनेको छु। यो चाहिँ तपाईहरुको प्रुफको लागि मैले चाहिँ त्यसरी चाहिँ के अरे उसबाट चाहिँ तानेको छु हैन। हजुरहरुले चाहिँ यो पछि पनि देखाउन सक्नुहुन्छ। यसलाई चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ हैन। अर्को कुरो तेस्रो विकमा हैन, तेस्रो हप्तामा चाहिँ हैन 4वटा आरजी 4वटा जिएल र चौथो हप्तामा चाहिँ 6वटा आरजी 6वटा जिएल हैन पर डे। त्यसरी चाहिँ हामीले चाहिँ खानुपर्छ हैन। अनि हामीलाई समस्या छैन भने पनि यसलाई चाहिँ खाइरहनु पर्छ हैन। व्हाट इज ऋषि मशरुम? ऋषि मशरुम भनेको के हो भनेर चाहिँ के अरे हाम्रो यो क्लास चाहिँ आजको त्यही हो हैन। द ऋषि मशरुम अल्सो नोन एज द गानोधर्मा लुसिडम एन्ड लेन्जे इज फंगस that grows in the various hot and humid location in Asia हैन। यो चाहिँ एसियाको विभिन्न ठाउँमा चाहिँ एकदम गर्मी ठाउँमा अथवा ठण्डी ठाउँमा पनि त्यो चाहिँ फल्छ है। अब यसमा चाहिँ अघि मैले भनेको छु गानोधर्मामा पाउने चीजहरु चाहिँ यिनीहरु छन् है। अब जर्मिनियम भनेको चाहिँ के हो त भनेर चाहिँ अघि मैले पनि भनेको छु हैन। यसले चाहिँ के गर्छ हैन भन्दाखेरि यसले अक्सिजन इन्ड्युस गराउँछ, फ्री रेडिकल्सबाट चाहिँ जोगाउँछ, स्कर्बिङ हैन, अनि चाहिँ हेभी मेटल डिटक्सिफिकेसन हैन। अनि व्हाट इज गानोधरी व्हाट इज अर्गानिक जर्मिनियम? अर्गानिक जर्मिनियम अघि मैले भनिसकेको छु, यो पनि हजुरहरुले चाहिँ पढ्नु होला हैन। अर्गानिक जर्मिनियमको दाम पनि मैले अघि भनिसकेको छु हैन। यो अर्गानिक जर्मिनियमलाई चाहिँ एक्चुअली के को लागि प्रयोग गर्छन् भने लो एनर्जीको भएको मान्छेहरुले हैन, स्ट्रेस भएको मानिसहरुले, अनि एचआईभी एड्स भएको मानिसहरुले हैन यसलाई चाहिँ के रे युज गरिरहेका हुन्छन् हैन। तर चाहिँ अब हैन पोइजनिङकोमा डिप्रेसनको पेशेन्टले, क्यान्सरको पेशेन्टले हैन, फुड एलर्जिज भएको हैन, भाइरल इन्फेक्सनको लागि चाहिँ यो प्रयोग गरेको हुन्छ अर्गानिक जर्मिनियम हैन। तर हाम्रो गानोधर्ममा जुन पाइने अर्गानिक जर्मिनियम हो त्यो बाहिरको चाहिँ के रे बनाएको जर्मिनियम जस्तो हैन, अर्गानिक जर्मिनियम जस्तो हैन। र अर्को कुरो चाहिँ गानोधर्मा जुन चाहिँ अहिले खेती गरिरहेको छ विश्वभरि हैन, डिएक्सन कम्पनी नै एउटा विश्वको सबैभन्दा ठुलो लार्जेस्ट गानोधर्मा कम्पनी हो हैन, संसारको सबैभन्दा ठुलो र अत्यन्तै आधुनिक ढंगले। र पहिलो कुरो, दोस्रो कुरो चाहिँ के रे यो चाहिँ के रे एकदमै अर्गानिक, र तेस्रो कुरो चाहिँ विश्वभरिको चाहिँ के रे संघ संस्थाहरुले चाहिँ यसलाई चाहिँ हैन अल्टरनेटिभ मेडिसिनको रूपमा चाहिँ सर्टिफाइड गरेको हैन। यसमा चाहिँ के रे विभिन्न चाहिँ के रे सर्टिफिकेटहरु दिएको छ। अब पोलिसेक्राइड्सको बारेमा तपाईले चाहिँ गुगलमा सर्च गरेर हेर्नु हो भने यति धेरै छ, 3 दिन 4 दिनमा पनि पढेर सकिँदैन हैन। मैले चाहिँ यो चाहिँ पोलिसेक्राइड्स भनेर तपाईलाई यो चाहिँ खिचेको छु, हजुरहरुले पढ्नु होला। यो हरियो नीलो देखिएको जति पनि चाहिँ के रे एउटा वर्ड्सहरु छन्, यी वर्ड्सहरु सबैको चाहिँ एक एक पेज, 2 पेज, 3 पेज छ हैन। हजुरहरुले यसमा चाहिँ पढ्न सक्नुहुन्छ हैन। र आफूले पढ्न सक्नु भएन भने पनि हजुरहरुले कसैलाई पढ्न लाउन सक्नुहुन्छ। पोलिसेक्राइड्स भनेर चाहिँ हजुरहरुले पढ्नु होला, त्यहाँदेखि थाहा हुन्छ है। यो चाहिँ के भनेछ भने फंगस अफ द सेन्चुरीज हैन, शताब्दीको चाहिँ के रे एउटा छेउ, शताब्दीदेखि चलेर आएको छेउ, फ्रम द मिस्ट्री टु साइन्स हैन।
फ्रम मेस्ट्री टु साइन्स। अब यो चाहिँ के अरे एउटा रहस्य छ पहिलो कुरो त, र दोस्रो कुरो यसलाई चाहिँ साइन्सले पनि के गरिरहेछ भने एक्सेप्ट गरिरहेछ, विज्ञानले पनि है। यो चाहिँ अब चाइनामा चाहिँ पहिला धेरैभन्दा धेरै चाहिँ के अरे अब राजा महाराजाहरूले चाहिँ प्रयोग गर्थे होइन। यो चाहिँ के अरे धनाढ्य मानिसहरूले मात्रै पाउँथ्यो खान्थे होइन। गानोधर्मा इज द किङ अफ द हर भनेर चाहिँ के अरे बुक्सहरूमा होइन म्यागजिन्सहरूमा चाहिँ छापिरहेछ। साइन्टिफिक रिसर्च टोलीले चाहिँ यी कुराहरू चाहिँ के अरे पब्लिस गरिरहेछन्। र जति पनि साइन्टिफिक जर्नल्सहरू छ यहाँनिर ऋषि मसरुमको बारेमा लेखेको होइन, यो कुराहरू चाहिँ त्यत्तिकै लेखिएको छैन होइन। रिसर्च टिमले चाहिँ द 400 डिफरेन्ट बायोएक्टिभ कम्पोनेन्ट्स चाहिँ पाइन्छ यसो भनेको छ। हामीले त्यतिकै 400 भन्छौँ, त्यतिकै भनेको होइन। यो चाहिँ बुक्समा रिसर्च पेपरमा लेखिएको कुरा चाहिँ हामीले चाहिँ यहाँ देखेको छ। यहाँ अन्डरलाइन गरेर मैले पढेको पनि छु होइन। 400 डिफरेन्ट बायोएक्टिभ कम्पोनेन्ट्स होइन, त्यस्तो किसिमको बायोएक्टिभ कम्पोनेन्ट्सहरू चाहिँ यसमा पाइन्छ होइन। हामीले त्यतिकै 400 भनेको छैनौँ है। अनि यो चाहिँ हेर्नुहोस् यहाँ चाहिँ के छ होइन, अर्ग्यानिक जर्मिन मात्रै होइन, यहाँ चाहिँ भिटामिन्स मिनरल्सहरू चाहिँ यो चाहिँ हामीले आफैले टाइप गरेर लेखेको कुरा होइन, बढाइचढाइ गरेको कुरा होइन होइन। यो चाहिँ एउटा चाहिँ के अरे साइन्टिस्टहरूले रिसर्च गरेको एउटा रिसर्च पेपरबाट चाहिँ हामीले लिएको हो होइन। अब सबै कुरा त हजुरहरूले देखाउन सक्दैन। यसरी चाहिँ ल्याबमा चाहिँ यसको टेस्ट गरिन्छ, जाँच गरिन्छ। यो अहिले मात्रै होइन, हजारौँ वर्षदेखि चाहिँ यसको युज भएको छ, मानिसहरूले चाहिँ प्रयोग गरिरहेछ होइन। इभन मानिसहरूले मात्रै नभएर पशु पन्छीहरूलाई पनि खुवाइएको छ। बाख्रा बिरामी हुँदा नि खुवाइरहेछन् अहिले हाम्रा डिएसएनका लिडर्सहरूले। कुखुरा बिरामी हुँदा नि खुवाइरहेछन् डिएसएनका प्रोडक्टहरू होइन। गाई बिरामी हुँदा नि खुवाइरहेछन्, किनभने मान्छेलाई ठिक हुन्छ भने पशु प्राणीलाई पनि ठिक हुन्छ भनेर चाहिँ हामीले चाहिँ एप्लाई गरिरहेछौँ। यसले चाहिँ त्यसरी पनि काम गरिरहेछ होइन। चाहिँ कुखुरा पाल्नेहरूले बाख्रा पाल्ने हाम्रो साथीहरूले चाहिँ यसको चाहिँ प्रयोग गरिरहेको हामीले चाहिँ देखेन सुन्नमा पाइरहेछौँ। यसरी चाहिँ साइन्टिस्टहरूले रिसर्च गरेको कुराहरू चाहिँ होइन, विज्ञानले चाहिँ प्रमाणित गरेको कुराहरू चाहिँ लेखिएको छ है। अनि यो चाहिँ हाम्रो डिएसएन कम्पनीको एउटा फोटो हो। हामी चाहिँ जाँदाखेरि भिजिट गर्दाखेरि खिचेर पनि ल्याउन सक्छौँ होइन। यति हाई टेक्नोलोजी छ, एकदम हाई क्वालिटी। त्यहाँ कोही प्रवेश गर्न पाइँदैन, त्यहाँ धुलोको कणहरू पाइँदैन, त्यहाँ चाहिँ कुनै किसिमको केमिकलहरू, कुनै किसिमको मिसिनहरू के अरे धुवा धुलोहरू चाहिँ केही पनि पाइँदैन। एकदमै सिस्टमेटिक मानेर हाई क्वालिटीको चाहिँ के अरे हाई टेक्नोलोजीलाई एडप्ट गरेर चाहिँ प्रयोग गरेर चाहिँ यसरी उत्पादन गरिएको छ। यसमा कुनै डाउट गर्ने ठाउँ छैन। खानको लागि नि अघि मैले भने थुप्रै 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 यस्ता सर्टिफिकेटहरू छन्। मैले 2-3वटा मात्रै खिचेको छु। 20-25वटा यस्ता सर्टिफिकेटहरू चाहिँ छन् है यो कम्पनीमा। इन्टरनेसनल्ली नेसनल्ली चाहिँ पाएका चाहिँ हलालहरू चाहिँ के अरे गुड म्यानुफ्याक्चरिङ होइन चाहिँ टिजिए यी चाहिँ के अरे धेरै छन् यस्ता सर्टिफिकेट्सहरू। जो सर्टिफिकेट्स पाउनको लागि चाहिँ कुनै पनि कम्पनीले सजिलैसँग ती सर्टिफिकेटहरू पाउँदैनन्। त्यो सबै नियम प्रक्रिया पुरा गरिसकेपछि मात्रै सर्टिफिकेट पाइन्छ। यो सर्टिफिकेटको मतलब के हो त भन्दाखेरि हामीले शङ्का गर्ने ठाउँ छैन। यसले खाएपछि मरिन्छ कि अथवा यसले असर गर्छ कि अथवा यसले चाहिँ के अरे खाने बित्तिकै चाहिँ हामीलाई चाहिँ के अरे अरू रोगहरूले समाउँछ कि, यस्तो किसिमको चाहिँ हामीले शङ्का गर्ने ठाउँ छैन है। अब गानोधर्मा भनेको के हो त भनेर भनिएको छ भनेदेखि गानोधर्मा डज अल द वन्डर्स इन द सेल लेभल भनेको छ क्या। गानोधर्मले जति पनि चमत्कारी कामहरू गर्छ, जति पनि आश्चर्यजनक कामहरू गर्छ, त्यो चाहिँ कहाँबाट काम गर्छ त भन्दाखेरि सेल लेभलबाट, अत्यन्तै सूक्ष्म जीवाणु लेभलबाट काम गर्छ। पहिलो कुरो के गर्छ यसले भन्दाखेरि डिटक्सिफाई गर्छ। मैले अघि चाहिँ के अरे भनिसकेको छु है। डिटक्सिफाई गर्छ यसले चाहिँ शरीरमा चाहिँ के अरे सफाइको काम गर्छ। जति पनि के अरे बोसोहरू चाहिँ एकदमै चाहिँ के अरे निष्क्रिय भएर बसेका छन् त्यसलाई फ्याटलाई बाहिर निकाल्ने काम गर्छ, टक्सिनलाई बाहिर निकाल्ने काम गर्छ होइन। अनि चाहिँ के अरे पानीमा भएको विषादीहरूलाई चाहिँ निकाल्ने काम गर्छ होइन। हाम्रो खानामा भएको विषादीहरू छ, केमिकल्सहरू छ, त्यसलाई चाहिँ निकाल्ने गर्छ। अनि दोस्रोमा चाहिँ के गर्छ भने ब्यालेन्सिङ द सेल फङ्सन। हाम्रो सेलहरूको चाहिँ जुन हो चाहिँ कामलाई चाहिँ के गर्छ भनेदेखि सन्तुलित गराउँछ, सेललाई काम गर्न लाउने बनाउँछ, निष्क्रिय भएको सेललाई एक्टिभ गराउँछ होइन। प्रोभाइड्स द माइक्रो न्युट्रिसन टु सेल। हाम्रो सेललाई अत्यन्तै चाहिने सूक्ष्म के भन्छ न्युट्रिसन चाहिँ दिन्छ। हामीले चाहिँ गानोधर्मा रातो च्याउ त्यत्तिकै टोकेर खाने होइन क्या। यसलाई चाहिँ के अरे एकदमै फ्रिजिङ सिस्टमबाट एकदम चिस्याएर चाहिँ यसलाई सुकाएर यसको चाहिँ घाममा सुकाउँदा चाहिँ यसको चाहिँ तत्त्वहरू नष्ट हुन्छ भनेर डाक्टर लिमले चाहिँ होइन चिस्याएर चाहिँ यसलाई चाहिँ सुकाएर एकदमै अत्याधुनिक तरिकाले चाहिँ एकदमै माइक्रो न्युट्रिसन एकदम माइक्रो न्युट्रिसनको लागि चाहिँ तयार गरेर चाहिँ यसलाई अत्यन्तै आधुनिक ढङ्गले चाहिँ पिसेर एकदम सूक्ष्म तरिकाले चाहिँ यसलाई चाहिँ पाउडर बनाइन्छ र जसले चाहिँ एकदम सेल लेभलमा काम गर्छ। दस मेकिङ द सेल हेल्दी। जब हाम्रो सेल हेल्दी हुन्छ यो माइक्रो न्युट्रिसनको कारणले तब हामी हेल्दी हुन्छौँ।
तब हाम्रो सिस्टम बलियो हुन्छ, तब हामी जवान रहन्छौँ, लामो आयुसम्म बाँच्न सक्छौँ, स्वास्थ्य बन्छौँ, आफ्नो छोराछोरीलाई पनि स्वास्थ्य बनाउन सक्छौँ। यस कारणले हामीले गान्धाधर्म कहिलेसम्म खानुपर्छ भनेर चाहिँ हजुरहरूले सोध्नुभयो मलाई, अथवा चाहिँ हजुरहरूलाई कसैले सोध्यो भने तपाईँले एउटै जवाब दिनुपर्छ, हाउ लङ डु वी निड टु टेक गान्धाधर्म, कहिलेसम्म चाहिँ हामीले गान्धाधर्म लिने अथवा खानुपर्छ भनेर चाहिँ हामीलाई कसैले प्रश्न सोध्छ या हामीलाई चाहिँ त्यस्तो किसिमको प्रश्न आउँछ भने त्यसको जवाब एउटै दिनु होला हजुरहरूले, कहिलेसम्म तपाईँहरू जवान रहन चाहनुहुन्छ हैन, कहिलेसम्म हजुरहरू चाहिँ एकदमै स्वस्थ रहन चाहनुहुन्छ, तहिलेसम्म चाहिँ तबसम्म चाहिँ तपाईँहरूले अथवा हामीले यो गान्धाधर्म चाहिँ खाइरहनु पर्ने रहेछ है। यसको लागि चाहिँ अब हामीले धेरै कुराहरू चाहिँ के अरे जान्नु, धेरै कुराहरू सिक्नु पढ्नु जरुरी छैन हैन। हामीले जानेको कुरा के हो त भन्दाखेरि कहिलेसम्म खानुपर्ने रहेछ त भन्दाखेरि हामी जहिलेसम्म जीवित रहन्छौँ तहिलेसम्म, किनभनेदेखि जीवित रहनुको लागि हाम्रो सेल जीवित रहनुपर्छ, स्वास्थ्य रहनुको लागि हाम्रो सेल स्वास्थ्य हुनुपर्छ हैन, अनि हाम्रो बच्चाहरू हाम्रो सन्तानहरू पनि स्वास्थ्य हुनुको लागि हाम्रो बच्चाहरू सन्तानहरूको पनि सेलहरू स्वास्थ्य हुनुपर्छ। स्वास्थ्य सेलबाट स्वास्थ्य शरीर बन्छ, स्वास्थ्य शरीरबाट मात्रै फेरि स्वास्थ्य हाम्रो सन्तान बन्न सक्छ। त्यसकारणले अस्वस्थ मानिसबाट अस्वस्थ कुराहरू निस्किन्छ, मस्तिष्कमा पनि अस्वस्थ मानिसको मस्तिष्कमा त्यस्तै अस्वस्थ विचारहरू जन्मिन्छ। त्यसकारण स्वास्थ्य विचार र राम्रो विचारको लागि स्वास्थ्य हुनु जरुरी छ। स्वास्थ्य हुनुको लागि गान्धाधर्म खानु जरुरी छ, चाहे त्यो चियाको फर्ममा होस्, कफीको फर्ममा होस्, आरजीको फर्ममा होस्, जेलको फर्ममा होस्, कुनै पनि तरिकाले चाहिँ हजुरहरूले मैले हामी सबैले हाम्रो सन्तानलाई जीवनभरि नै यो खाइरहनुपर्छ र सिस्टमलाई सिस्टमाइज गर्दै जानुभयो भने डिएक्सन कम्पनीले बोनस दिन्छ, प्रत्येक महिना बोनस दिन्छ, क्वालिफाइड हुनुहोस्, प्रत्येक महिना त्यो बोनसबाट चाहिँ के अरे पैसा नझिक्नुहोस्, पैसा झिकेर फेरि चाहिँ तपाईँले चाहिँ के अरे बाहिर खर्च गर्नुहुन्छ, पैसा नझिक्नुहोस्, त्यो बोनसले सबै चाहिँ तपाईँले चाहिँ के लेख्नुहोस् भने आरजी जिएल स्पेरेनेला हैन, अनि माइक्रो भेजी के खानु मन लाग्छ त्यो झिक्नुहोस्, फेरि त्यो झिकेर चाहिँ तपाईँले खानुहोस् र बेच्नुहोस्, फेरि तपाईँलाई अर्को महिना बोनस दिन्छ डिएक्सन कम्पनीले, फेरि त्यो बोनसले फेरि आरजी जिएल कफी हैन जे चाहिन्छ मोरेन्जी जुस हैन झिक्नुहोस्, बेच्नुहोस्, खानुहोस्, बच्चाहरूलाई खुवाउनुहोस्, फेरि अर्को महिना हैन डाक्टर लिमले फेरि पैसा दिइहाल्नुहुन्छ हैन। त्यसै गरेर चाहिँ तपाईँले एउटा खान सक्नुहुन्छ, स्वास्थ्य हुनु होला। सबैले मलाई देखिराख्नु भएको छ विभिन्न ठाउँबाट हैन, म प्राय परिचय दिन बिर्सिरहन्छु, मेरो नाम सन्त केदेन, पोस्टमा पनि देखिसक्नु भएको होला हैन, केदेन लिम्बू हो म है, मेरो घर चाहिँ पूर्व झापा मेची अञ्चल हैन, अनि हालको बसाइ चाहिँ मलेसियाको पेनाङ हैन। मलेसियामा बसेको चाहिँ धेरै लामो भयो, 2001 देखि नै बसिरहेको छु, जाँदै आउँदै है, र अब पनि खोइ छुट्टीमा आउँ भनेको, अहिले लकडाउनमा छु हैन। त्यसै भएर चाहिँ बसिरहेको छु हजुरहरूसँग चाहिँ यही जुम मिटिङबाट चाहिँ शनिबार भेट गर्ने काम गरिरहेको छु हैन। अब धेरै समय भएछ, 12 बजेछ है, म धेरैलाई अब लामो समय आउने शनिबार चाहिँ हजुरहरू तयारी भएर धेरैजना आउनु होला। आउने शनिबार यस्तो हुँदैन हैन, अत्यन्तै राम्रो एकदमै राम्रो चाहिँ कार्यक्रम हुन्छ हैन। आउने शनिबारको सेसन भनेको चाहिँ अनौठो हुन्छ। आज त 58 जना मात्रै रहेछौँ हैन, 58 मात्रै रहेछौँ हैन, किनभने धेरै मानिसलाई यो डिएक्सनको चाहिँ प्रोग्रामहरू मन पर्दैन, बरु चाहिँ के अरे गीतिक प्रोग्रामहरू, साङ्गीतिकहरू, यस्तो रमाइलोहरू हैन, त्यो आइडल साइडल के चाहिँ धेरै मन पर्छ हैन। हाम्रो त्यस्तो आइडल साइडल नाच्ने गाउने त्यस्तो हैन, इन्टरटेन गराउने अनि एकछिन चाहिँ मनोरञ्जन दिएर एकछिनबाट टेन्सन दिने त्यस्तो किसिमको हुँदैन। हामी चाहिँ मनोरञ्जन नदिने तर टेन्सन पनि नदिने, टेन्सनबाट चाहिँ हामी मुक्त गराउने हाम्रो कार्यक्रम हुनाले हामीले त्यस्तो चाहिँ के अरे धेरै भिडभाड पनि हुँदैन हामीमा हैन। जो छौँ जे छौँ जस्तो छौँ हजुरहरू आउनु होला। तपाईँहरू आउनुभयो भनेदेखि एउटा परिवारको सदस्यहरू हामी सबै भेट भयौँ जस्तो लाग्छ हैन। केही जिज्ञासाहरू रहे तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। आउने शनिबार भनेको चाहिँ हामी सिर्फ भलाकुसारी गर्नेछौँ। हजुरहरूसँग म केही कुरा सोध्नेछु, हजुरहरूले मलाई केही कुरा सोध्न सक्नुहुनेछ। हामी सिर्फ हाम्रो व्यावहारिक कुरा र अनुभवको कुराहरू सेयर गर्नेछौँ। आउने शनिबार हजुरहरू पनि मेन्टली तयार भएर आउनु होला। अर्को शनिबार चाहिँ म आउने शनिबार चाहिँ तपाईँहरूलाई यसरी स्लाइड देखाएर तपाईँहरूको समयलाई चाहिँ
म लिन चाहन्न। हामीसँग चाहिँ डाइरेक्ट कन्फरेन्स हुनेछ आउने शनिबार चाहिँ। हजुरहरू सबै समयमा आउनु होला। 10:15 मलेसियाको टाइममा आउनु होला। म पनि अर्को शनिबार चाहिँ एकदमै छिट्टै नै आउँछु, किनभने म आज त यो चाहिँ के अरे साइट ओपन हुनुभन्दा 15 मिनट अगाडिसम्म लेखाइ पढाइ गर्दै आएको थिएँ, लेख्दै थिएँ है। कतिपय कुराहरू चाहिँ हतार हतारमा लेखिरहेको थिएँ होइन। त्यस्तै छ ल। हजुरहरूले ध्यान दिएर सुन्नुभयो। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार। अर्को Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री